ओके सर पनि आइसक्नुभयो। नमस्कार सर। नमस्ते। नमस्कार हजुर। हजुर नमस्कार। ल सबलाई रेडी हुन भन्नुस्, म 1-2 मिनेटमा चाहिँ रेडी भएँ है। ओके सबैजना तयारै छौँ सर, हामी धेरै वेट पनि गरिसकेका छौँ, अहिले त रेडी भइसकेका छौँ, केही छैन। सर रेडी हुनुभयो हुन्छ। ओके ल सबै साथीलाई स्वागत छ, पुनः स्वागत छ। र अब हामी यो सेकेन्ड पेपरको क्वेसन आन्सर डिस्कसन क्लास अस्ति एउटा सेट गऱ्यौँ सेकेन्ड पेपर, त्यसपछि दोस्रो सेट गऱ्यौँ थर्ड पेपर, अनि फोर्थ पेपरको सेट गऱ्यौँ। र सँगसँगै आज हामी यो सेकेन्ड पेपर फेरि शासन प्रणालीको द्वितीय पत्र शासन प्रणालीको यो क्वेसन आन्सर डिस्कसन सेसन पुनः अगाडि बढाउन चाहन्छु। र सबैलाई जानकारी गराउँछु, जो साथीहरू न्याय सेवाको हुनुहुन्छ, न्याय सेवाको तेस्रो पत्रको क्लास सोमबारबाट सुरु गर्दैछौँ, सोमबार बिहान 6:30 बजेबाट। र तपाईँहरू जो इच्छुक हुनुहुन्छ उहाँहरू जोइन गर्न सक्नुहुन्छ। र सँगसँगै न्याय सेवाको तेस्रो पत्रको अन्तर्क्रिया कक्षा भने प्रश्न तेस्रो पत्रको क्वेसन एन्सर डिस्कसन क्लास भने आज राति 8 बजे यो नै दिएकै मिटिङ आइडी र पासवर्डमा रहेको जानकारी गराउँछु। र त्यति जानकारी सबै साथीलाई दिए। र चौथो पत्र भोलि बेलुका 6 बजेदेखि भोलि आइतबार बेलुका 6 बजेर जोइन गर्न सक्नुहुन्छ। र पराष्ट्र सेवाको क्लास पनि आज बेलुका 5:30 बजेबाट नयाँ क्लास छ पराष्ट्र सेवाको 5:30 बजेबाट। र भोलि बेलुका 6 बजेबाट भोलि बेलुका 6 बजेबाट चौथो क्लास छ। र भोलि राति सोमबार राति चाहिँ बिहान 6:30 बजेबाट भने पुनः हामी यो सेकेन्ड पेपर थर्ड पेपरको क्लासमा र सँगसँगै फोर्थ पेपरको क्लासमा छौँ। र न्याय सेवा क्लास पनि सोमबारदेखि हुने जानकारी गराएँ। र यो पनि बिचमा मैले जानकारी गराएँ साथीहरूलाई। माथिको अब के लेख्नु भएको कमेन्ट। ओके हस् अब भने सुरु गर्छौँ होला हजुर मैले। ओके सबै साथीहरूलाई नमस्कार। आज हामी फेरि पुनः एकपटक जोडिएका छौँ सेक्सन अफिसरको सेकेन्ड पेपरको सबै खण्डको समेटेर लोकसेवा आयोगको फर्म्याटमा तयार पारिएको क्वेसन यहाँहरूले अलरेडी पाउनु भएको छ र त्यसैमा हामी गर्छौँ। यहाँहरूले परीक्षामा को हिसाबले सामेल हुनु भएको छ, तयारी हुनु भएको छ, लेख्नु भएको छ भने सो मूल्याङ्कन सँगसँगै यो विषयलाई कति लेख्नुपर्छ र कतिसम्म लेख्दा चाहिँ उपयुक्त हुन्छ होला भन्ने तरिकाले मैले सरसर्ती सबै 10वटा प्रश्नको यहाँहरूलाई त्यसको फिडब्याक सँगसँगै त्यसमा लेख्नुपर्ने र केही त्योसँग सम्बन्धित विषयवस्तुको बारेमा पनि यहाँसँग छलफल गर्नेछौँ। पहिलो चरणमा हामी सरसर्ती यहाँनिर उल्लेख गरेका दिएका प्रश्नहरूको बारेमा कसरी लेख्ने, कति लेख्ने र यो विषयमा के छ भन्ने कुरो मैले आफूले जानेसम्मको, बुझेसम्मको र हालसम्मको अध्ययनले भ्याएसम्मको कुराहरूलाई यो छोटो समयमा मैले सरसर्ती डेलिभर गर्नेछु। त्यसपछि यहाँहरूलाई त्यो बिचमा केही लाग्यो भने यहाँहरूले च्याटमा बक्समा पनि लेख्नु होला र मलाई केही भन्नु छ भनेर तपाईँहरूले भन्दा पनि हुन्छ। त्यस्तो कन्फ्युजन भयो भने, तर सबै एकैचोटि बोल्दाखेरि अथवा चाहिँ सबैले एकैचोटि राख्न खोज्नुभयो भने अप्ठ्यारो पर्न सक्ला। समयभित्र सरसर्ती त्यो कुरालाई चाहिँ राखिसकेपछि अन्तिममा के कन्फ्युजन रह्यो अथवा चाहिँ मेरो यस्तो लेखेको थिएँ यस्तो लेख्दा के हुन्छ भन्ने भयो भने त्यसलाई पनि हामीले दोहोरो प्रश्न उत्तरको शैलीमा अथवा चाहिँ तपाईँहरूको जिज्ञासालाई मैले सम्बोधन गर्ने कोसिस गर्नेछु। ओके, यति भनिसकेपछि अब हामी चाहिँ प्रश्न सरसर्ती हेरौँ। माधवजी मलाई चाहिँ प्रश्न सर देखाइदिनु होला। ओके, म सर र पहिला प्रश्न यहाँ पहिलो प्रश्नबाट जान्छु सरसर्ती। सबै साथीहरू रेडी हुनुहुन्छ हैन? मलाई संकेत गर्नु होला तपाईहरु रेडी हुनुहुन्छ भने म अगाडि बढ्छु। हजुर सर। ओके ल ठीक छ। पहिलो प्रश्न भनेको मूलतः हाम्रो चाहिँ शासनका नवीन प्रवृत्तिहरू अथवा चाहिँ न्यू ट्रेन्ड अफ द गभर्नमेन्ट्सको बारेमा चर्चा गर्दै नेपालको शासन प्रणालीका मूलभूत पक्षहरू बारे प्रकाश पार्नुहोस् भनेर प्रश्न अनुसार 5+5 भनेर 10 मार्क्सको छ। यहाँहरूले दायाँ बायाँ जानु पर्दैन। तपाईको यो पहिलो सेकेन्ड पेपरको पहिलो खण्डको पहिलो अथवा सेकेन्ड अथवा चाहिँ 1 2 3 थर्ड नम्बरको यो हो। अब यहाँनिर चाहिँ के लेख्नु पर्यो त भन्दा यहाँहरूले लेखेको सर र एउटा दुईटा चाहिँ यसका चाहिँ टपिक्स हुने भए एउटा शासनका नवीन प्रवृत्ति भनेर एउटा टपिक्स बनाउनुहोस् अनि अर्को टपिक्स भनेको नेपालको शासन प्रणालीका मूलभूत पक्षहरूको प्रकाश भनेर अथवा चाहिँ मूलभूत पक्षहरूका बारेमा भनेर दोस्रो टपिक्स बनाउनुहोस्। तर सुरुको टपिक्स सिद्धाइसकेपछि बल्ल हामी सेकेन्डमा जान्छौँ।
अब यहाँहरूले अलिकति शासनको अर्थ चाहिँ लेखिदिनुस्। यहाँ चाहिँ शासनको धेरै लेख्नुपर्ने भनेको होइन, मैले कम्तीमा पनि तपाईँले अलिकति डेफिनेसन अथवा सक्नुहुन्छ 3 लाइन नभए 2 लाइनसम्मको चाहिँ एउटा डेफिनेसन लेखिदिनुस्। त्यहाँनिर चाहिँ के लेख्न सक्नुहुन्छ भने शासन भन्ने बित्तिकै शासकीय पद्धतिमा आम नागरिक वा जनताका हक र अधिकारलाई सुनिश्चित गरेर कानुनी वैधता र कानुन अनुसारको शासकीय प्रबन्ध गर्नु, व्यवस्थापन गर्नु, त्यस्तो प्रणाली कार्यलाई नै शासन भनिन्छ। मूलतः विश्वव्यापी रूपमा विकास भएका शासनका विभिन्न मोडलहरू अथवा विभिन्न नमुनाहरू र यसको विकासक्रम हुँदै आएको छ र नेपालमा पनि विभिन्न समय क्रममा विभिन्न शासकीय प्रणालीको अवलम्बन र विकास गरिँदै आएको छ भनेर त्यति लेखिदिनुस्। किनकि यहाँ पछि अब हामी लेख्छौँ, अब बल्ल हामीलाई सोधेको चाहिँ के हो त भन्नुहुन्छ भने शासनका नवीन प्रवृत्ति भनेको हुनाले यसमा जोड दिन्छौँ र यसलाई अन्डरलाइन गरेर शासनका नवीन प्रवृत्ति भन्नुहोस्। यो नवीन प्रवृत्ति भनेको न्यू ट्रेन्ड के आएको छ त? हामी त शासन त विभिन्न किसिमको चाहिँ देखिरहेका छौँ नि त। संसदीय शासन भन्छौँ, प्रधानमन्त्रीय शासन भन्छौँ, राष्ट्रपतीय शासन भन्छौँ है, अनि त्यो सँगसँगै निरङ्कुश शासन भन्छौँ, एकदलीय शासन भन्छौँ, बहुदलीय शासन भन्छौँ, विभिन्न किसिमको शासन हुन्छ। तर पछिल्लो सन्दर्भमा शासन भन्ने बित्तिकै जनताले जनताका लागि जनताको सहभागिताद्वारा अथवा प्रजातान्त्रिक नर्म्स, भ्यालु, एटिच्युड अनुसार त्यस्तो प्रबन्ध गर्नु चाहिँ अहिलेको सन्दर्भमा लोकतान्त्रिक शासन अथवा चाहिँ नयाँ विकास भएको शासकीय प्रक्रिया हो। यस्ता नयाँ विकास भएका प्रक्रियात्मक रूपमा र सुधार हुँदै र परिवर्तित हुँदै गइरहेका त्यस्ता अवस्था, त्यस्तो विकासलाई चाहिँ हामी के भन्छौँ? शासनका नवीन प्रवृत्तिहरू भन्छौँ। अब त्यसको बुलेटको रूपमा यहाँहरू लेख्न सक्नुहुन्छ शासनका नवीन प्रवृत्ति भनेर, जस्तो एउटा गुड गभर्नेन्स, शासकीय व्यवस्थामा असल शासन, नागरिकको सहभागितामा शासकीय व्यवस्था र कानुनी शासकीय अवस्थाको सुधार गर्नु नै के हो त भन्दा त्यो चाहिँ अहिले आएको नवीन शासनको रूपमा हेर्न सकिन्छ एउटा। दोस्रो भनेको ई गभर्नेन्स अथवा विद्युतीय शासन, जसलाई पेपरलेस गभर्मेन्ट भनिन्छ, जहाँ कि हिजोको सन्दर्भमा हामीले अड्डा तन्त्रको हिसाबमा अथवा चाहिँ शासकीय रूपमा प्रशासन बढी लाने किसिमको थियो भने अबको सन्दर्भमा शासकीय व्यवस्था नआएको भनेको ई गभर्नेन्स अथवा डिजिटल गभर्मेन्ट, भर्चुअल गभर्मेन्ट होइन, गभर्नेन्स। अनि त्यो सँगसँगै शासकीय व्यवस्थालाई अझ बढी चाहिँ प्रभावकारी बनाउनको निम्ति हामीले पेपरलेस गभर्मेन्ट, विद्युतीय शासन भन्यौँ, त्यो विद्युतीय शासनको बारेमा लेख्नु। र अर्को थर्डमा यहाँहरूले लेख्न सक्नुहुन्छ मल्टिपल गभर्नेन्स भनेको अब शासनमा बहुपात्र, बहुक्षेत्र र बहुसमुदायको प्रतिनिधित्व हुने गरी शासकीय व्यवस्था सञ्चालन गर्नु, जहाँ कि एउटैले मात्र सञ्चालन गर्ने होइन। जस्तो हामीले पनि अहिले पनि देखिरहेछौँ नि होइन, समुदायमा आधारित देखिरहेछौँ, विभिन्न सङ्घ सङ्गठन, एनजिओ, आइएनजिओ उनीहरूको लागि हेरिरहेछौँ, अथवा विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्गठनहरू मार्फत होइन, अथवा देशैभित्र पनि विभिन्न सङ्गठनहरूलाई इन्भल्भ बनाएर त्यस्तो मल्टिपल अथवा मल्टिलेभल गभर्नेन्स, त्यो पनि एउटा न्यू ट्रेन्ड हो। र अर्को भनेको पार्टिसिपेटरी एप्रोचमा आधारित शासकीय व्यवस्था। अब पनि मैले भने शासकीय प्रक्रियामा नागरिकको, जनताको संलग्नता र सहभागितालाई सुनिश्चित गरेर शासन सञ्चालन गर्नुपर्छ भन्ने न्यू ट्रेन्ड आयो। र त्यसैको अवस्थामा हामीले चाहिँ हरेक किसिम स्थानीय शासन भनौँ, प्रादेशिक शासन भनौँ, सङ्घीय शासन भनौँ होइन, जेसुकै भने पनि विकेन्द्रीकरणको शासक प्रबन्ध गर्दाखेरि होला हामीले चाहिँ होइन पार्टिसिपेटरी एप्रोच। अर्को भनेको इन्क्लुसिभ पद्धतिमा आधारित अथवा इन्क्लुसिभ एप्रोचको गभर्नेन्स हो। अब भनेको शासनमा एउटै पात्रको, एउटै वर्गको, एउटै क्षेत्रको, एउटै समुदायको ले हुँदैन। त्यसका निम्ति के हुनुपर्छ त भन्दा समावेशी, समानुपातिक, सबैको सहभागितामा आधारित इन्क्लुसिभ गभर्नेन्स हो। र त्यसपछि अब सुरुवात भएका अर्को भनेको नयाँ सार्वजनिक व्यवस्थापन, एनपीएम, त्यो पनि सुरुवात भयो। न्यू पब्लिक म्यानेजमेन्ट, जसले के भन्छ त भन्दा न्यू पब्लिक म्यानेजमेन्टले भनेको न्यू पब्लिक म्यानेजमेन्ट आयो। अनि न्यू पब्लिक म्यानेजमेन्टले चाहिँ के भन्छ त भन्दा अब हामीले हिजो गरेको पद्धति अनुसार अलिकति यसलाई चेन्ज भएर चाहिँ मार्केटलाई हेरेर
मार्केटलाई हेरेर अथवा चाहिँ बजारलाई हेरेर प्रतिस्पर्धालाई हेरेर सेवा दिनुपर्छ भन्ने त्यो कन्सेप्ट आयो, जसलाई हामीले चाहिँ नयाँ सार्वजनिक व्यवस्थापन भन्छौँ। यो तपाईँले व्यवस्थापनको पाटो पर्दा यसका बारेमा अलिक डिटेल हुन्छ, तर यहाँ चाहिँ डिटेल भन्दा पनि यसमा आएका न्यू ट्रेन्डको बारेमा अलिकति एक एक लाइन 2-2 लाइन मात्रै तपाईँले चाहिँ डिस्क्रिप्सन गर्नुहोस्। त्यसपछि अर्कोमा चाहिँ के आयो त भन्दा एनपीएस भन्ने आयो। एनपीएस भनेको न्यू पब्लिक सर्भिस आयो। ए मार्केटले त प्रतिस्पर्धा हेर्ने हो। अब भनेको राज्य भनेको लोक कल्याणकारी राज्यले शासन नागरिकलाई गर्ने ठाउँमा त अब नागरिकबाट शासित हुने व्यवस्था यसरी चेन्ज हुँदै जाँदा त अब नागरिकलाई शासित गराउने होइन, नागरिकको इन्भल्भमेन्टको कुरा गरिरहेछौँ, उनीहरूको चाहिँ आवाजको प्रतिनिधित्व गरिरहेछौँ भने अब सेवा दिने हो। सेवामा कहाँको मार्केट र नाफा र घाटाको कुरा हुन्छ। अब यसले भनेको त जनताको सहजताको, जनताको उनीहरूलाई सेवा दिने हो भने पर उनीलाई जे सजिलो हुन्छ त्यो किसिमले हेर्नुपर्छ। एउटा चाहिँ नाफा र घाटा भन्दा पनि सेवाको भावले हेर्नुपर्छ भनेर एनपीएस भन्ने आयो, त्यो ट्रेन आयो। त्यसपछि अब एनपीएस पछि त अहिले त अब के आयो त एनपीजी भन्न थालियो, न्यू पब्लिक गभर्नेन्स भन्न थालियो, नयाँ सार्वजनिक शासन भन्न थालियो अथवा चाहिँ गभर्नेन्स, एनपीजी भन्। अब एनपीजीले के भन्छ त भन्दा सरकार राज्य एक्लै हिँड्नु हुँदैन। एक्लै हिँड्यो भने कुनै न ठाउँ कुनै न बेलामा यसलाई चाहिँ सहयोगी हुँदैन। त्यसकारण राज्य निर्माणको प्रक्रिया, सरकार निर्माणको प्रक्रिया, शासनमा अधिकारको निश्चितको त्यो अधिकार एक किसिमले जाला, तर त्यहाँ चाहिँ व्यवस्थापकीय पद्धति गर्ने कुरा, त्यहाँ चाहिँ शासकीय प्रबन्ध गर्ने कुरा भनेको अब भनेको के हुनुपर्छ त भन्दा को प्रोडक्सन अथवा को कन्स्ट्रक्सन भनेको सहभागितामा आधारित उत्पादन गर्ने, सहभागितामा आधारित निर्माण गर्ने, सहभागितामा आधारित गरेर त्यसको इन्भेस्टमेन्टको सहभागिता होला, पार्टिसिपेन्ट्सन हुने होला, अथवा चाहिँ लगानीमा होला, अथवा चाहिँ त्यसको सेवा प्रवाहमा लगानी गर्ने होला, अथवा सँगसँगै गरेर कोअर्डिनेसन गरेर जाने कुरा होला। यसरी चाहिँ एनपीजीले सबैको सह अस्तित्व, सहभागिता, उनीहरूको अपनत्व ग्रहण गर्छ। त्यस्ता किसिमका ट्रेनहरू चाहिँ यो चाहिँ शासनमा नवीन प्रवृत्तिहरू आछन् भने यति मैले 5-7 वटा कुराहरू भने, कम्ती भने 5-7 वटा, यसका 2-2 लाइन गर्नुहोस् तपाईको 1 पेज भरिन्छ। अब नेक्स्टमा चाहिँ हामीलाई चाहिँ यसले अर्को चाहिँ पोइन्ट के छ त भन्नुहुन्छ भने नेपालको शासन प्रणालीका मूलभूत पक्षहरूबारे प्रकाश पार्नुहोस् भनेको हुनाले अब नेपालको सन्दर्भमा भन्न पर्यो, अलिकति तपाईले अन्डरलाइन गर्नुहोस्। नेपालको शासकीय प्रणाली आजको सन्दर्भमा संवैधानिक र कानुनी व्यवस्था अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आधारित संसदीय प्रणालीमा प्रधानमन्त्री कार्यकारी भएको हाम्रो के हो त भन्दा संघीय शासन प्रणाली हो भन्नुस्। अनि त्यो भित्र हाम्रो चाहिँ संघीय शासन प्रणालीका अलिकति लेख्नुहुन्छ भने संघ छ, प्रदेश छ, स्थानीय छ र यस्तो किसिमको संरचना छ भनिदिनुस्। त्यो भनिसकेपछि अब तपाईले तलपट्टि के लेख्नु पर्ने हो त भन्दा नेपालको शासन प्रणालीका मूलभूत पक्षहरू भनेको हुनाले अनि देहायका पक्षहरू कुनै पनि मुलुकमा चाहिँ अवलम्बन गरिन्छ र नेपालको सन्दर्भमा पनि नेपालको शासकीय प्रणालीका यी चाहिँ मूलभूत पक्षहरू हुन् भनेर लेख्ने। जस्तो सबैभन्दा पहिला त राजनीतिक सत्ता। हाम्रो राजनीतिक सत्ता कस्तो छ त, पोलिटिकल पार्टीहरू छन्, मल्टी पार्टी सिस्टममा आधारित छ, त्यो कुरा लेख्ने। त्यसपछि हाम्रो संरचना कस्तो छ त, अघि मैले भने संघीय शासकीय संरचनामा आधारित छ, त्यहाँ लेख्नुस्। संघ लेख्नुस्, प्रदेश 7 वटा लेख्नुस्, स्थानीय लेख्नुस्, स्थानीयलाई कसरी डिफाइन गरिएको छ, प्रदेशलाई कसरी डिफाइन गरिएको छ, संविधानले कानुनले आफ्ना कार्यक्षेत्रको आधारमा गरिएको छ। तर नेपालको संविधान अनुसार त्रिसह समन्वय, सहकार्य र सहअस्तित्वमा आधारित नेपालको शासकीय प्रणालीका पक्षहरू छन् अथवा चाहिँ यसमा अन्तर्निहित छ। त्यसकारण हाम्रो चाहिँ शासकीय प्रणाली भनेको मूलभूत के हो त भन्दा सहकारितामा आधारित हो, हैन, कोअपरेटिभ फेडरलिजम हो भनेर लेखिदिनुहुन्छ। अनि त्यो सँगसँगै अब अर्को पक्ष भनेको त संविधानवाद हो अथवा संविधानमा आधारित हाम्रो चाहिँ मूलभूत पक्षहरू छन्। के हुन् भन्ने कुरा जस्तो मैले भने अनुसूचीमा दिएका कुराहरू, संविधानले जुन चाहिँ शासकीय व्यवस्थामा गरेका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका अथवा चाहिँ यसको संरचनाको कार्यमा अथवा चाहिँ राजनीतिक संरचनाको बारेमा अनि प्रशासनिक संरचनाको बारेमा गरिएका क्रियाकलापहरू। त्यसपछि अर्को भनेको नेपालको सङ्घ संस्था र सङ्गठनको निर्माणको कुराहरू अथवा सङ्घ संस्था सङ्गठन भनेको हाम्रो शासकीय संरचना, हाम्रो सङ्गठनका कुराहरू लेख्नुहुन्छ। हाम्रा चाहिँ सङ्गठन संरचनामा चाहिँ प्रशासकीय संरचनाका कुराहरू।
अनि हाम्रो नीति पोलिसी के हो त भन्दा हाम्रो एकीकृत इन्टिग्रिटी जस्तो संविधान अनुसार केही राष्ट्रिय सुरक्षाको सन्दर्भमा होला, अथवा हाम्रा क्षेत्रीय नीतिहरू पनि छन्, स्थानीय नीतिहरू पनि छन्, केन्द्रीय नीतिहरू पनि छन्। यो एउटा चाहिँ मूलभूत पक्ष हो भनेर केही नीतिहरूको बारेमा लेख्नु। त्यसपछि नागरिक संलग्नतामा आधारित शासकीय प्रबन्ध गर्ने भनेर जस्तो संविधानले भनेको कुरा, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले भनेका कुरा हैन। अनि यस्तै गरेर चाहिँ हाम्रा चाहिँ एकीकृत नीतिले भनेका कुरा। अनि यो सँगसँगै तपाईले अर्को शासकीय व्यवस्था भन्यो भने नेपालको संविधान अनुसार धारा 51 ले भनेका 13 वटा नीतिलाई चाहिँ जोड दिने, सिद्धान्तले जोड दिने, 4 वटा राजनीतिक उद्देश्य, प्रशासनिक उद्देश्य, आर्थिक उद्देश्य र कूटनीतिक अथवा चाहिँ अन्तर्राष्ट्रिय डिप्लोमेसी, यसरी नेपालको शासकीय व्यवस्थाका मूलभूत पक्ष हुन्। अनि यो सँगसँगै अर्को छुटाउनै नहुने भनेको विश्वव्यापीकरण र यसको प्रभावबाट नेपाल चाहिँ के भन्ने, विश्वव्यापी रूपमा आफ्नो चाहिँ सम्मानता अथवा चाहिँ सोच, यो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ जोड दिएको छ भनेर चाहिँ लेख्न सकिन्छ। यिनी नै मूलभूत पक्षहरू हुन्। अब यति भनिसकेपछि लास्टमा यहाँहरूले कन्क्लुजन लेख्न नछुटाउनुहोस्। कन्क्लुजन दुईटालाई चाहिँ जोडेर लेख्नुहोस्। यो कन्क्लुजन दुईटाको चाहिँ जोडेर लेख्ने चाहिँ के हो त भन्नुहुन्छ भने, शासकीय प्रबन्ध अथवा चाहिँ शासकीय व्यवस्थामा आएका नवीन प्रवृत्तिहरूले गरेका विकास क्रम सँगसँगै नेपालको शासकीय प्रणाली पनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा आधारित रहेको छ, जुन शासकीय प्रणालीका मूलभूत विशेषताहरूका रूपमा हामीले भनेका केही चाहिँ मूलभूत अथवा संविधान अथवा यसको अनुसारका विशेषताहरू रहेका छन्। यसको पूर्णतः कार्यान्वयन गर्नु र शासकीय व्यवस्थामा नागरिकको हक र अधिकारलाई सुनिश्चित गरी संविधान कानुनको अवलम्बन गरी कानुनी शासन अनुरूप नागरिकको अपनत्व शासनमा चाहिँ अवलम्बन गर्नु नै आजको आवश्यकता हो भनेर यति लेख्नु हो भने बाद लगभग चाहिँ के हुन्छ, पुरा हुन्छ। बस अब हामी जान्छौँ सेकेन्डमा। सेकेन्ड क्वेसन एकपल्ट सर र हेर्नुस् त। ओके, सुनिरहनु भएको छ? ओके, अब हामी जान्छौँ सेकेन्ड क्वेसनमा। सेकेन्ड क्वेसन भनेको राष्ट्र निर्माण र राज्य निर्माण बीचको भिन्नता प्रस्तुत गर्नुहोस्। साथै राष्ट्र निर्माणले राज्य निर्माणमा कस्तो भूमिका खेल्छ प्रश्न पार्नुहोस् भनेर यो 4+ छ। अगाडिको राष्ट्र निर्माण र राज्य निर्माणको बारेमा चाहिँ ओके, सबैभन्दा पहिला अब यहाँहरूले के बुझ्नु पर्यो भने राष्ट्र निर्माण र राज्य निर्माण भनेर दुई लाइन यसको परिचय दिनुस् अथवा यसको चाहिँ फरक भनेर दिनुस्। राष्ट्र निर्माण र राज्य निर्माण भनेका फरक विषयवस्तु हुन्, अथवा चाहिँ कसैले यसको बारेमा अलिकति डिटेल लेख्न त सक्नुहुन्छ, जति पनि लेख्न सकिन्छ। मूलतः हाम्रो राष्ट्र भनेको भावनात्मक एकता अथवा चाहिँ यो चाहिँ हाम्रो चाहिँ भावनात्मक अथवा चाहिँ हाम्रो विभिन्न किसिमको भाव, एकता, राष्ट्रियता सबै बीचको चाहिँ भावनात्मक हो भने राज्य भनेको त के हो त भन्दा एउटा चाहिँ निश्चित क्षेत्र हो। त्यसैले चाहिँ त्यो राष्ट्र कसरी बनाउन सकिन्छ भनेपछि मान्छेको, व्यक्तिहरूको मनोबल, व्यक्तिहरूको बुझाइ अथवा व्यक्ति बीचको चाहिँ त्यो एकताले चाहिँ कायम हुन्छ। त्यो राज्य निर्माण भनेको कुरा चाहिँ फेरि केबाट हुन्छ त भन्दा राज्यभित्र बसोबास गर्ने आम नागरिकहरूको अथवा त्यो क्षेत्रहरूको चाहिँ समेटेर अथवा त्यो क्षेत्रसँगको त्यो लगाव, त्यहाँको चाहिँ हाम्रो चाहिँ बनावट कस्तो छ अथवा त्योभित्र राजनीतिक संस्कार कस्तो छ अथवा त्यहाँका हाम्रा संरचना कस्तो छ अथवा चाहिँ सरकारको निर्माण कसरी गरिएको छ हो, र त्यसले चाहिँ राज्य निर्माणमा चाहिँ गरेको हुन्छ। अब यहाँहरूले संविधान पल्टाएर हेर्नुभयो भने जस्तो चाहिँ संविधानको धारामा अगाडिको यहाँहरूले चाहिँ संविधान पल्टाएर हेर्नु हो भने यहाँनिर के भनिएको छ त भन्नुहुन्छ भने, जस्तो राष्ट्र भन्ने बित्तिकै नेपालको संविधानको धारा 3 मा, अहिलेको संविधानको धारा 3 मा हेर्नु भने
बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता राष्ट्र हो भनेको। त्यसकारण राष्ट्र भनेको त हाम्रो एकता। यहाँ बहुल जाति, बहुधर्म, बहुसंस्कृति, बहु समुदायहरूको बीचको एकता। एकता के हो? राष्ट्र एक्लै हुनुपर्छ। त्यस्तो राष्ट्र भनेको जस्तै तपाईँ अमेरिका गए पनि, तपाईँ बाहिर गए पनि रहिरहन्छ। तर राज्य भनेको त्यो रहँदैन कि हाम्रो निश्चित क्षेत्रभित्र रहन्छ, त्यो राज्य हो। जस्तो त्यो राष्ट्र निर्माणको निम्ति के चाहिँदो रहेछ त भन्दाखेरि जातिहरू बीचको एकता, भाषाहरू बीचको एकता, संस्कृतिहरू बीचको एकता, भौगोलिक क्षेत्रको अखण्डता एउटै, अथवा राष्ट्रिय हित अनुकूलका कार्यहरू र सबैको भावनाहरू एकजुट हुनुपर्छ। जस्तो हामी भन्यौँ नि, हामी विभिन्न किसिमको चाहिँ 100 भन्दा बढी जात छन्, धर्म छन् भने पनि हामी चाहिँ राष्ट्रप्रति एउटै छ नि। धर्मको बीचमा लडाईँ नहुने, संस्कृतिको बीचमा लडाईँ हुने, आस्था आफ्नो होला, तर राष्ट्रभक्ति चाहिँ एउटै भयो भने त्यो चाहिँ के हुन्छ? राष्ट्र निर्माणको आधार हुन्छ। त्यस्तै गरेर हामीले राज्य के भन्यौँ त भन्दा, राज्य भन्ने बित्तिकै त नेपाल एक स्वतन्त्र राज्य हुनेछ, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रका समाजवाद उन्मुख संघीय राज्य हुनेछ। अथवा यो प्रारम्भ भएको क्षेत्र भन्नु नि, निश्चित एउटा क्षेत्र संविधान प्रारम्भ भएपछि अथवा प्राप्त हुने त्यस्तो एउटा क्षेत्र चाहिँ राज्य हुने रहेछ। राज्य टुक्रिन सक्छ। फेरि यहाँ हेर्नुहोस् है, राज्य टुक्रिन सक्छ, राज्य विखण्डन हुन सक्छ, राज्य कमजोर हुन सक्छ, तर भावना राष्ट्र भनेको कहिल्यै पनि टुक्रिँदैन। राष्ट्र टुक्रियो भने पनि राज्य टुक्राउन सजिलो हुन्छ। त्यसकारण यहाँ चाहिँ तपाईहरुले यी दुईटाको बारेमा डिफरेन्सेस लेख्छ जति पनि लेख्न सक्नुहुन्छ, किनकि पहिलो टपिक्स भनेको यो भित्रको हाम्रो के थियो त भन्दा राष्ट्र निर्माण र राज्य निर्माण बीचको भिन्नता भएको हुनाले यहाँले चाहिँ सरल लेख्नुस्। परिभाषामा फरक छ, मैले केही चाहिँ बुलेट भन्छु, परिभाषा लेख्नुस्, दुई जग्गा भनिहाले। परिभाषामा फरक छ, एउटा मूर्त हो, एउटा अमूर्त हो, एउटा चलायमान हुन्छ, एउटा अचलायमान। भनेको राज्य भनेको टुक्रिन सक्छ भन्न खोजेको, तर राष्ट्र टुक्रिदैन। तर राज्य बलियो बनाउनको निम्ति पहिला राष्ट्र बलियो हुनुपर्छ, भावना बलियो हुनुपर्छ, हैन? सबैका चाहिँ आस्था चाहिँ मिल्नुपर्छ, त्यो भन्नु पर्यो। अनि त्यसपछि राष्ट्र भनेको तपाईको बाहिर बसेर पनि त्यो राष्ट्रको बारेमा सोच्न सकिन्छ। जस्तो एउटा अमेरिकामा बस्ने नेपालीले पनि त्यो राष्ट्रको बारेमा त्यो लेख्ने विभिन्न किसिमको छ। हामीले डायस्पोरा भन्छौँ नि, विदेशबाट नेपालको साहित्यको बारेमा, राजनीतिको बोल्नुहुन्छ। तर राज्य भनेको निश्चित एरिया भित्र भन्छ, त्यसलाई चाहिँ बोकेर लान चाहिँ सकिँदैन, हैन? हो यस्ता किसिमका हुन्छन्। त्यसकारण मान्छेको राष्ट्र निर्माणका निम्ति जति बलियो आधार प्रस्तुत गर्न सकिन्छ त्यति राज्य निर्माणका निम्ति बलियो आधार हुन सक्छ। यी दुईटा एक अर्काका विरोधी होइनन्, एकले अर्कालाई चाहिँ बलियो बनाउँछन्। राष्ट्रिय भावना भयो भने बल्ल राज्यको निर्माणको भावना चाहिँ अगाडि बढ्छ भनेर यहाँहरूले चाहिँ यसरी चाहिँ डिफरेन्सेस लेख्न सक्नुहुन्छ। ओके, यति भनिसकेपछि अर्को सेकेन्ड खण्डमा हाम्रो थियो राष्ट्र निर्माणले राज्य निर्माणमा खेल्ने भूमिका के भन्छ यसले, साथै राष्ट्र निर्माणले राज्य निर्माणमा कस्तो भूमिका खेल्छ भन्नु। राष्ट्र निर्माणले राज्य निर्माणमा, यस भनेपछि अब यहाँनिर के लेख्नुस् भने कुनै पनि राष्ट्रलाई बलियो बनाउनको निम्ति राज्य निर्माणमा राष्ट्रिय भावना, एकता, सद्भाव, आत्मबल अथवा चाहिँ त्यो व्यक्तिको आत्मा बलियो हुनु नितान्त आवश्यक छ, जसका निम्ति खेल्ने भूमिका देआइ बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्नुस्। अब राष्ट्रिय निर्माणले त्यो राज्य निर्माणमा कस्तो भूमिका खेल्छ त भन्दा पहिलो भनेको यसले सकारात्मक भावना पैदा गर्छ। तपाईसँग यो नेपाल मेरो हो, नेपाल भनेको म हो भन्ने भइसकेपछि राज्य टुक्रिनु हुँदैन, राज्यलाई कसैले हरण गर्नु हुँदैन, सिमानामा गएर भए पनि मैले यसको रक्षा गर्छु भन्ने त्यो बल्ल बोध हुन्छ। त्यो बोध कसले दिन्छ त, भूमिका कसले खेल्यो त भन्दा तपाईको राष्ट्रप्रतिको भावनाले अथवा त्यो चाहिँ व्यक्तिको नितान्त उसको भावनात्मक अवस्थाले दियो, पहिलो कुरो। दोस्रो भनेको के हुन्छ, त्यो व्यक्तिमा शिक्षा, दीक्षा, त्यो व्यक्तिले प्राप्त गरेको ज्ञान, सिप, क्षमताले अथवा व्यक्ति निर्माणले राष्ट्र निर्माण गर्न सघाउ पुर्यायो, राष्ट्र निर्माणले राज्य निर्माण गर्न सघाउ पुर्यायो। दोस्रो भनेको उसको ज्ञान, सिप, क्षमताले। चौथो कुरा भने, तेस्रो कुरा भनेको राष्ट्र निर्माणको कस्तो भूमिका भनेको, अर्को भनेको राष्ट्रिय एकता अथवा विभिन्न धर्म, संस्कृति, जाति, भाषा, धर्म बीचको सहिष्णुता,
भनेको सहिष्णुता भन्ने बित्तिकै त हरेक कुरामा हुन्छ नि, धर्ममा सहिष्णुता हुन्छ, जातिमा हुन्छ होइन, समुदाय। सहिष्णुताको भावना पैदा हुँदै जाँदा त्यसले राष्ट्र निर्माणको कुरा गर्छ। त्यो राष्ट्र निर्माण हुँदै जाँदा राज्य निर्माण हुन्छ, किनकि त्यहाँ द्वन्द्व हुँदैन, अशान्ति हुँदैन, त्यस्ता कुराले राज्य टुक्रिँदैन नि। अहिले जस्तो हामीले देखेका भने कसैले राज्य बहुराज्य हुनुपर्छ भन्ने, अथवा राज्य एउटै देशमा पनि बहुराज्य त त्यो सम्भव छैन। बहुजाति हुन्छ, बहुभाषा हुन्छ, बहुसंस्कृति हुन्छ, त्यसलाई जोड्ने एउटै आधार भनेको राष्ट्र हो। त्यो राष्ट्र बलियो भयो भने राज्य बलियो हुन्छ, और यसरी पनि लेख्न सकिन्छ। त्यसपछि अर्को भूमिका भनेको यसको के हुन्छ त भन्दा देशभित्रको विकास, देशभित्रको ऐतिहासिक पहिचान, देशभित्रको सुन्दरता, त्यो भनेको के हो त भन्दा राज्यभित्र भएका, जस्तो हिमाल होला, गौतम बुद्ध होला, जस्तो हाम्रो विभिन्न किसिमको संस्कृति होला, हामीले मानिआएका विभिन्न किसिमका प्रचलन होला, त्यो किसिमले व्यक्तिलाई त्यो राज्यप्रतिको मनोभाव वृद्धि हुँदै जाँदा राष्ट्रिय भावना आउँछ, त्यसले गर्दा उसको चाहिँ राज्य। अर्को भनेको शासकीय प्रबन्धले पनि हो, देशको शासकीय प्रबन्ध, त्यहाँका चाहिँ शहीद अथवा चाहिँ उनीहरूले गरेको योगदान, अथवा विभिन्न किसिमका सिद्धान्तकारहरूले, अथवा राज्य निर्माणका निम्ति विभिन्न किसिममा आहुति दिने त्यस्ता शहीदहरूको भावनाले उत्प्रेरित भइसकेपछि उसलाई चाहिँ राष्ट्र हो, मेरो यसरी बचाए भन्ने हुन्छ भने त्यसले फेरि राज्य निर्माण गर्न सघाउ पुर्याएको हुन्छ। यस्ता किसिमले। त्यसकारण सामाजिक पाटोबाट हेर्नुहोस्, आर्थिक पाटोबाट हेर्नुहोस्, देशको अर्थतन्त्रको पाटोबाट पनि हेर्न सकिन्छ। यहाँको ऐतिहासिक, यहाँको चाहिँ अथवा चाहिँ आर्थिक क्रियाकलापको, अथवा सामाजिक क्रियाकलापको, धार्मिक क्रियाकलापको, संस्कृतिको, हाम्रो समुदायको, हाम्रो ऐतिहासिक परम्पराको, प्रचलनको, यस्ता कारणले चाहिँ राज्य निर्माण गर्न सघाउ पुर्याउँछ भनेर चाहिँ त्यो लेख्ने। त्यति लेखिसकेपछि अब यहाँहरूले चाहिँ कन्क्लुजन लेख्नुहुन्छ। कन्क्लुजन अथवा निष्कर्ष लेख्दाखेरि के लेख्नुहोस् भने कुनै पनि राज्य निर्माणको निम्ति राष्ट्र निर्माणको अहम भूमिका र यसको आवश्यकता दिनानुदिन वृद्धि हुँदै जान्छ। तसर्थ राज्य निर्माणका निम्ति राष्ट्रिय भावना, राष्ट्रिय एकता अथवा चाहिँ विभिन्न धर्म संस्कृति प्रतिको चाहिँ सहिष्णुता जस्ता क्रियाकलापहरू वृद्धि हुँदै जाँदा र राष्ट्रिय एकताका विभिन्न क्रियाकलापहरू वृद्धि हुँदै जाँदा राज्य निर्माण चाहिँ बलियो हुँदै जान्छ। त्यसैले नेपालको सन्दर्भमा पनि नेपालको संविधानले यस्ता कुराहरूलाई जोड दिएको छ। नेपाल एक बहुजाति, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकभित्र नेपाल राज्य एक हुनेछ भनेर राखिदिनुस्। ओके, अब यति भनिसकेपछि हामी अब नेक्स्ट क्वेसनमा जान्छौँ। थर्ड क्वेसन हाम्रो छ नेपालको राष्ट्रिय सुरक्षामा हाल देखा परेका चुनौतीहरू उल्लेख गर्दै तिनको प्रभावकारी रूपमा सामना गर्न सम्बन्ध पक्षहरूको भूमिका बारे प्रकाश पार्नुहोस् भनेर 5 मार्क्सको छ। यो सजिलो क्वेसन पनि हो। यहाँहरूले अब यति लेख्दाखेरि मैले दुईटा कुरा यहाँहरूले चाहिँ याद गर्नुपर्छ, अथवा तपाईहरुले पढ्नुभयो कि भएन त्यो कुरा गर्नु भने पनि यो बल्ल लेख्न सकिन्छ। सबैभन्दा पहिला त यहाँहरूले राष्ट्रिय सुरक्षा भनेको बुझ्नु पर्यो। नेशनल सेक्युरिटी भनेको नट ओन्ली अ सिंगल पर्सपेक्टिभ, अथवा त्यो भनेको के हो त भनेको एउटा चाहिँ वही शान्ति सुरक्षाको हिसाबले मात्र, अथवा चाहिँ वही पुलिस प्रहरीले दिने मात्र सुरक्षा भनेको होइन। यसमा चाहिँ सामरिक सम्बन्धको कुरा आउँछ, मानवीय सुरक्षाको कुरा आउँछ, खाद्यको सुरक्षाको कुरा आउँछ, अथवा यावत प्राकृतिक सुरक्षाको कुरा आउँछ, बाह्य आक्रमणबाट रोकिने कुराहरू आउँछ हैन। यस्ता विभिन्न नेपालको आफ्नो स्वाधीनताको, स्वतन्त्रताको, विभिन्न आफ्नो धर्मको, संस्कृतिको, सामाजिक रहन सहनको सुरक्षा। जस्तो उदाहरणको निम्ति म ब्राह्मण हो, मेरो धर्म, मेरो संस्कृति, मेरो रहन सहन, मेरो परिवार, मेरो समुदाय र मेरा आफ्ना चाहिँ स्वतन्त्रता प्रति चाहिँ राज्यले सुरक्षा दिन सकेको छ कि छैन, अथवा त्यसमा म सुरक्षित तरिकाले सुनिश्चित भएर बस्न सकेको छ कि छैन, त्यस्ता कुराको चाहिँ ग्यारेन्टी हुनु भनेको बल्ल राष्ट्रिय सुरक्षा चाहिँ प्राप्त गर्नु हो भन्ने बुझिन्छ। अनि नेपालमा राष्ट्रिय सुरक्षा नीति छ। त्यो राष्ट्रिय सुरक्षा नीति नेपालको 2073 हो। यो संशोधनको निम्ति 75 मा वकआउट भयो थियो, तर लागू चाहिँ भएन। अहिलेसम्म नीति भन्ने हो भने राष्ट्रिय सुरक्षा नीति 2073 नै छ। र त्यस्तो राष्ट्रिय सुरक्षा नीतिले पनि केही कुराहरू चाहिँ उल्लेख गरेको छ। जस्तो नेपालको राष्ट्रिय सुरक्षा नीतिको बारेमा यहाँ चाहिँ लेख्नुपर्छ भनेको होइन, हामीलाई चाहिँ क्वेसन चाहिँ, तर त्यो कुरा चाहिँ तपाईहरुले बुझ्नु हो भने राष्ट्रिय सुरक्षा नीतिको ले लिएका कुराहरू कस्ता किसिमका चुनौती छन्, त्यो कुरा चाहिँ पुरा भए कि भएनन् भनेर चाहिँ हामीले चाहिँ बल्ल बुझ्न सक्छौं। ओके, अब हामी प्रश्न जाउँ। मैले भनेको यति दुईटा कुरा बुझ्नु पर्यो। पहिला राष्ट्रिय सुरक्षा भनेको के हो, त्यसलाई नेपालको संविधानले कहाँनिर के भन्छ,
त्यसपछि राष्ट्रिय सुरक्षा नीति 2073ले के भनेको छ, अब त्यो चाहिँ थाहा पाइसकेपछि त चुनौती के छन्, समाधानका उपायहरू के हुन्छन् भनेर मजाले चाहिँ बुझ्न सकिन्छ। ओके, पहिलो अब यसको चाहिँ पहिलो टपिकमा नेपालको राष्ट्रिय सुरक्षामा हाल देखा परेका चुनौती भनेर अन्डरलाइन गर्नुहुन्छ। योभन्दा अगाडि चाहिँ अलिकति लेख्नु होला राष्ट्रिय सुरक्षा भनेको यो हो भनेर। त्यसकारण राष्ट्रिय सुरक्षा भन्ने बित्तिकै के हो त भन्दा राष्ट्रको सार्वभौमता, अखण्डता र स्वतन्त्रताप्रति स्वतन्त्रतालाई अक्षुण्ण राख्दै आम नागरिक वा जनतालाई सुरक्षित रूपमा सुनिश्चित हुने ग्यारेन्टी पैदा गर्दै समग्र अथवा सर्वाङ्गीण सुरक्षालाई कायम गर्नु नै राष्ट्रिय सुरक्षा भन्ने बुझिन्छ भनेर लेख्नुस्। त्यसपछि नेपालको संविधानको धारा 51 को 1 नम्बरमा राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति छ। त्यसकारण नेपालको संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध अनुसार देखिएका भएका र यसले लिएका लक्ष्य र उद्देश्यहरू पूरा गर्न नसक्दा कतिपय आन्तरिक र बाह्य लगायतका विभिन्न क्षेत्रमा सुरक्षाको चुनौती दिनानुदिन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय सुरक्षामा हाल वर्तमानको अवस्थामा देखा परेका चुनौतीहरू यिनी छन् अथवा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर अनि त्यसपछि बल्ल त्यसका बुलेट लेख्नु भने अलिकति पृष्ठभूमि लेखियो तर धेरै नलेख्ने, किनकि हामीलाई चाहिँ टु दी पोइन्टमै जाने, तर त्यसलाई चाहिँ छोटकरीमा पनि लेख्न सक्ने, तर यति कुरा उल्लेख गरिदिँदा उपयुक्त हुन्छ। त्यसपछि बल्ल हामी चाहिँ यसका चुनौतीहरू के छन् भन्ने कुरा हेर्छौँ। यसका चुनौतीहरूमा सबैभन्दा पहिला त राष्ट्रिय एकता, सहिष्णुता, स्वाधीनता अथवा चाहिँ सद्भाव अक्षुण्ण राख्ने नै ठुलो चुनौती छ। पहिलो चुनौती त्यही नै भने त राष्ट्रिय स्वाधीनताको कुरो छ। कहिले चाहिँ देशको चाहिँ विखण्डनको कुरा कतैबाट सुनिने, कहिले राज्यकै बीचमा चाहिँ विभिन्न किसिमको असुरक्षा पैदा हुने, कहिले चाहिँ शासकीय व्यवस्थामा आएका विभिन्न तगाराले गर्दाखेरि यो राज्य नै अथवा चाहिँ शासकीय व्यवस्था नै केही कमजोर हुन्छ कि भन्ने कुरा छ। त्यसकारण पहिलो चुनौती भनेको त देशको स्वतन्त्रता, सार्वभौमता, अखण्डता, स्वाधीनता, स्वाभिमान, सामाजिक सद्भावलाई अक्षुण्ण राख्ने नै पहिलो चुनौती छ। त्यसकारण पहिलो चुनौती चाहिँ यहाँनिर छ भने। दोस्रो चुनौती भनेको राष्ट्रिय स्रोत र साधनको समुचित उपयोग गर्ने वातावरण सिर्जनामा चुनौती छ। हामीसँग स्रोत छ, स्रोत भनेको नदी होला, नाला होला। मैले 5वटा ज भन्ने गरेको छु। नेपालका स्रोत भनेको जल, जमिन, जडीबुटी, जनशक्ति र जङ्गल। यी 5वटालाई सुरक्षित तवरले राख्ने चुनौती। कहिले सुन्नुहुन्छ तपाईले वन जङ्गल फडानी भयो, कहिले सिमानामा चाहिँ भूमिको चाहिँ अथवा चाहिँ अपहरण भयो, भूमिको अपहरण भनेको अर्काले लयो, भूमि चाहिँ कब्जा गर्यो। कहिले सुनिन्छ नदी नाला काला पानी कता लए के गरे, कहिले सुनिन्छ मानव तस्करी भयो। यी सबै कुराले कहिले देखिन्छ मानव बेचबिखन भयो। यी सबै कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि यो चुनौती चाहिँ झन् बढ्दैछ अहिलेको वर्तमान अवस्थामा। ओके, तेस्रो भनेको अर्को भनेको राज्यले सबै प्रकृतिका खतरा र जोखिमलाई सम्बोधन गर्छ भन्ने ग्यारेन्टीको सुनिश्चित गर्ने नै चुनौती छ। राज्यले यस किसिमको सबै ग्यारेन्टी कसरी गर्ने भन्ने पनि चुनौती छ नि। सबैलाई ब्यालेन्स अथवा यसलाई चाहिँ तपाईले रिजनल ब्यालेन्स भन्नुहोस्, प्रोभिन्स ब्यालेन्स भन्नुहोस्, डेभलपमेन्टको ब्यालेन्स भन्नुहोस्, सेक्युरिटी ब्यालेन्स भन्नुहोस्, हैन, ती सबैलाई मेन्टेन गर्ने चाहिँ ठुलो चुनौती छ। र अर्को भनेको सुरक्षा खतरालाई रोकेर दीर्घकालीन योजनाको सुनिश्चितता प्रदान गर्नु पनि चुनौती छ। यो खतरालाई रोक्ने र भावी दीर्घकालीन योजना बनाएर प्रयोग गर्ने ठुलो चुनौती छ। अर्को जातीय रूपमा, भाषिक रूपमा, क्षेत्रीय रूपमा, लैङ्गिक रूपमा, सामाजिक रूपमा हुने विभेदको कारणले सृजना हुने असुरक्षालाई समयमै सम्बोधन गर्ने अथवा त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, व्यवस्थापन गर्ने चुनौती छ। अर्को नेक्स्ट चुनौती भनेको राज्यद्वारा प्रतिपादित भएका नीति र कानुनहरूको कार्यान्वयन गर्ने चुनौती छ कि छैन होला हेर्नुस् त। एकछिनको निम्ति राज्यले कुनै नीति बनायो अथवा सरकारले कुनै नीति बनायो, त्यसलाई चाहिँ कार्यान्वयन गर्दा तल्लो ठाउँमा लाउँदा, कुनै पनि क्षेत्रमा लाउँदाखेरि त्यहाँका मान्छेबाट विरोध होला, अर्काले एउटाले समर्थन गर्ला, अर्काले विरोध गर्ला, आन्दोलन गर्ला, त्यसलाई सम्बोधन गर्दाखेरि विभिन्न किसिमका थ्रेटहरू आउन सक्छन्। राज्यले आउन सकिन् हो, त्यस्तालाई सम्बोधन गर्न नीति कार्यान्वयनमा पनि चुनौती। अहिले नै हेरौँ न, यही चाहिँ अध्यादेश मार्फत नागरिकताले कसैले ठिक भनेका छन्, कसैले बेठिक भनेका छन् भनेपछि यसबाट देखिने पनि त विभिन्न चाहिँ थ्रेट छ, चुनौती छ। अर्को राष्ट्रिय सुरक्षा र विश्व शान्तिका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय विश्व समुदायमा सहयोग अभिवृद्धि गर्ने चुनौती छ। भनेको समग्र राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय स्तरमा विश्व समुदायमा सन्तुलित हुने त्यस्तो किसिमको चुनौती छ। र अर्को भनेको अझै
अझै लेख्नुहुन्छ भने नेपालका सबै धर्म, संस्कृति, जाति, भाषा, धर्म, समुदायकाहरूको बीचमा सहिष्णुता कायम गरेर राष्ट्रिय भाव, राष्ट्रिय एकता कायम गर्ने चाहिँ ठुलो चुनौती छ। र यो सँगसँगै अन्य भनेको सम्भावित खतरा, सम्भावित सुरक्षालाई मजबुत बनाउने पनि ठुलो चुनौती छ। र अर्को एउटा अहिले लेख्न सकिन्छ, हामीले सुरक्षा निकाय भन्छौँ नि, सुरक्षा निकाय, सेना, पुलिस, प्रहरी, सशस्त्र, अनुसन्धान बीचमा एकरूपता, समन्वय र एकता कायम गर्ने त्यो पनि ठुलो चुनौती छ। यी चाहिँ मैले भनेका चुनौती हुन्। यी मैले कहीँका भनेका कुरा होइनन्, अहिले देखिरहेका, हाम्रो संविधानले भनेका, पुरा हुन नसकेका, सुरक्षा सम्बन्धी हाम्रो चाहिँ राष्ट्रिय सुरक्षा नीतिले भनेका, पुरा हुन नसकेका, यिनीलाई चाहिँ मिलाएर लेख्नु नै अहिलेको चाहिँ ठुलो चुनौती अथवा देखा परेका छन् भने। अब यति भनिसकेपछि उल्लेख गर्दै तिनको प्रभावकारी रूपमा सामना गर्न सम्बन्ध पक्षहरूको भूमिका के होला। अब यहाँ भनेको त मैले अब यसलाई तपाईँले पक्ष छुट्याइदिनु, कुन कुन पक्ष यसमा तपाईँले 3-4वटा भन्ने, एउटा राज्य पक्ष भन्नुहोस् है, एउटा सरकार पक्ष, एउटा चाहिँ सरकारभन्दा बाहिरका क्षेत्र भन्नुहोस्, नागरिक समाजले के गर्नुपर्छ, अर्को भनेको निजी क्षेत्र, निजी क्षेत्रले के गर्नुपर्छ, अर्को भन्नुहोस् नागरिकले के गर्नुपर्छ, अर्को चाहिँ गैर सरकारी संस्थाहरूले के गर्नुपर्छ, र अन्य बाह्य क्षेत्रले के गर्नुपर्छ अथवा समुदायले के गर्नुपर्छ, अहिलेको सन्दर्भमा सङ्घीय सरकारले के गर्नुपर्छ, प्रदेशले के गर्नुपर्छ, राज्य पक्ष, सरकार पक्ष, स्थानीयले के गर्नुपर्छ भनेर तीनै कुराहरूलाई माथिका कुरा जे छैन त्यही सरकारले, राज्यले गर्ने भनेको आम नागरिक जनतालाई सुरक्षित हुने वातावरणको सृजना गर्ने र ग्यारेन्टी गर्ने, र नागरिकलाई ब्यालेन्स रूपमा अथवा चाहिँ विकास गरिदिने अथवा ब्यालेन्स रूपमा पोलिसी बनाइदिने अथवा रिजनल ब्यालेन्स, प्रोभिन्स ब्यालेन्स गरियो भने त्यो प्रोभिन्सको अथवा रिजनलको अथवा चाहिँ लोकल लेभलसम्मको ब्यालेन्स डेभलपमेन्ट हुन्छ। त्यो ब्यालेन्स डेभलपमेन्टबाट भयो भने त्यो कन्फ्लिक्ट हुँदैन, कन्फ्लिक्ट हुनु भयो भने द्वन्द्व हुँदैन, द्वन्द्व भएन भने सुरक्षा खतरा पर्दैन। त्यसरी त्यो बाटोबाट हेर्नुहोस्, निजी क्षेत्रलाई अवेर गर्नु पर्यो, राज्यका क्रियाकलापमा सँगसँगै लैजानु पर्यो, सहभागी बनाउनु पर्यो, त्यो भयो भने उनीहरूबाट पर्ने असुरक्षा हुँदैन। अर्को नागरिकलाई चेतनशील बनाउनु पर्यो, नागरिकलाई आफै पनि त मानव शक्तिको चाहिँ क्षमताको विकास गर्नु पर्यो, अनि आफै पनि जागरुक हुनु पर्यो, अनि सीमा क्षेत्रमा चाहिँ बाह्य र आन्तरिक रूपमा चाहिँ हुने सुरक्षालाई कडाई गर्न त्यस्ता संयन्त्रको विकास गर्नु पर्यो। अहिलेको सन्दर्भमा डिजिटल प्रविधि मैत्री बनाउनु पर्यो सुरक्षा निकायलाई पनि, र त्यस्ता संयन्त्रहरूले पनि हामीले डिजिटल प्रविधि अनुसन्धान र वैज्ञानिक बनाउन सक्यो भने यस्ता चुनौती चाहिँ समाधान गर्न सकिन्छ भनेर यसरी चाहिँ लेख्ने। ओके, ल मैले पहिलो खण्ड चाहिँ करिब चाहिँ अन्त्य गरेँ। यहाँसम्म केही साथीहरूलाई त्यस्तो कन्फ्युजन छ भने एकदम सर्टकटली लिउँ अनि त्यसपछि अगाडि जाउँला। केही त्यस्तो छ? एनपीएम, एनपीएस, एनपीजी, आईजी, जीजी, बीजी होइन र सर भन्नुभएको छ। यो तपाईँको भनेको अलिक क्लियर आएन, मैले बुझिनँ। सर म्युट भयो, आवाज आएन। ल अरू तपाईँहरू खासै च्याटमा चाहिँ त्यस्तो केही छैन? यहाँहरूको केही त्यस्तो कन्फ्युजन छ? ओके, ल फास्ट गरौँ। एकजना साथीले भन्नुभयो फास्ट गरौँ। ओके, अगाडि जाउँ। ल अब अगाडि भनेको हाम्रो के छ? संविधानवाद। संविधानवाद भन्नाले के बुझ्नुहुन्छ? यसका मूलभूत मान्यताहरू बारे लेख्नु। तपाईँले आफ्नो सोचाइलाई पनि यहाँ टेली गर्नु होला, अथवा कसैले लेख्नु भएको छ भने यसो कपीमा कोरेर हेर्नु होला। संविधानवाद सजिलो छ। संविधानवाद र अनि त्यसपछि के भनौँ, संविधानवाद र यसका मूलभूत मान्यताहरू के हुन् भनेर तपाईँलाई यसको बारेमा मैले सरस्वती सामान्य चाहिँ भन्छु, सुन्नु होला। पहिला चाहिँ संविधानवाद भनेको के हो भन्दा सीमित सरकारको अवधारणा हो, अथवा चाहिँ संविधान अनुसार राज्य सञ्चालन हुनुपर्छ र संविधान नै सुप्रिमेसी हो, अथवा चाहिँ सुप्रिमेसी अफ लको कन्सेप्टलाई नै संविधानवाद भन्ने गरिन्छ। यस्ता संविधानवाद अलिकति हामीलाई 5 मार्क्सको यो क्वेसन भएको हुनाले संविधानवाद भनेको संविधान अनुसार राज्य सञ्चालन हुनु अथवा नागरिकका हक र अधिकारलाई सुनिश्चित गरी राज्य सञ्चालनको सीमित सरकारको अवधारणालाई मूर्त रूप दिई सुप्रिमेसी अफ द कन्स्टिट्युसनलको अवधारणालाई नै संविधानवाद भनिन्छ। यस्तो संविधानवादले मूलतः 4-5 किसिमका प्रकारहरू, पद्धतिहरू वा अवस्थालाई जनाउँछ, जहाँ चाहिँ राजनीतिक संविधानवाद, कानुनी संविधानवाद, आर्थिक संविधानवाद र सामाजिक वा सांस्कृतिक संविधानवाद भन्ने हुन्छ। अब यस्तो राजनीतिक संविधानवाद भनेको संसदीय पद्धतिमा आधारित अथवा निर्वाचित निकायमा आधारित र मल्टिपार्टी सिस्टममा आधारित भएर शासकीय प्रबन्ध गर्नुलाई चाहिँ संविधानवाद हो, जहाँ कि नागरिकका हक र अधिकार संसदीय पद्धति मार्फत जान्छ र त्यही अनुसार चाहिँ शासन सञ्चालन हुन्छ भन्ने।
अर्को कानुनी संविधानवाद भनेको कानुन अनुसार चाहिँ राज्य सञ्चालन हुने र कानुनको सर्वसर्वता भएकोलाई चाहिँ कानुनी संविधानमा हामी कानुन भन्यौं, तर कानुन फेरि बायस भयो भने त्यो कानुनी संविधानवाद हुँदैन। जस्तो ठुला मान्छेलाई एउटा किसिमको कानुन, साना मान्छेलाई एउटा किसिमको कानुन भन्ने कुरा हुँदैन। त्यसकारण कहिले एकपल्ट सुनेको थियो नि, राष्ट्रपतिलाई कानुनी लाग्दैन, राष्ट्रपतिले गरेको निर्णय सोभिएको, त्यसमा त राष्ट्रपति संविधानभन्दा माथि भयो नि त, होइन? यस्तो कुरा त हुन सक्दैन। यसलाई चाहिँ सुप्रिमेसी अफ द कन्स्टिट्युसन अथवा सुप्रिमेसी अफ ल भनिँदैन। अर्को आर्थिक संविधानवाद हो। आर्थिक स्रोत र साधनमा समन्वयिक वितरण गर्ने कुरा, आर्थिक स्रोत र साधनको समन्वयिक सञ्चालन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा संविधानवादले भन्छ। त्यसकारण चाहिँ हामीले भन्यौं, जस्तो चाहिँ हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टममा, कानुनी सिस्टममा के भन्छौं त भन्दाखेरि नो रिप्रेजेन्टेसन अफ द इलेक्टेड बडी, नो ट्याक्सेसन भन्छौँ नि, होइन? अथवा कानुन बमोजिम बाहेक कर लगाउन पनि नपाउने, उठाउन पनि नपाउने र खर्च गर्न पनि नपाउने, त्यस्ता कुरालाई कानुनले निर्देशित गर्छ र कानुन अनुसार चल्नुपर्छ र त्यही कुरा चाहिँ संविधानमा लेखिन्छ भने त्यो संविधानवाद हो भन्छौँ। अर्को सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई आदर्श संविधानले मान्नुपर्छ र त्यसैले गर्दाखेरि संविधानका केही त्यस्ता नजिरहरू पनि हुने गर्छन्। यो समग्र पेरिफेरी चाहिँ संविधानवाद हो। त्यसकारण संविधानवादका मैले केही प्रकार पनि भने, यति छन् भन्नु। संविधानवाद भनेको यो भन्नुहोस् र संविधानवादका विशेषता यिनी हुन् भनेर अहिले मैले भनेका सरसर्ती विषयवस्तुहरू चाहिँ यहाँहरूले चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ संविधानवाद को चाहिँ मूलतः पृष्ठभूमि भनेको आधुनिक संविधानवादको विकास क्रममा राजनीतिक संस्थाहरूको विकास सँगसँगै यो विभिन्न कालखण्डमा कन्स्टिट्युसनललाई मानेर कानुन बनाउने र कानुनलाई मानेर शासन सञ्चालन गर्ने र त्यही संविधानभन्दा माथि चाहिँ सरकार हुँदैन भनेर त्यही लिमिटेड गभर्नमेन्टको अवधारणाले संविधानवादलाई चाहिँ उल्लेख गरेको चाहिँ पाइन्छ। त्यसैले गर्दा यस्तो संविधानवादले चाहिँ मूलतः नेपालको सन्दर्भ भनेको जहिलेदेखि संविधान बन्न थाले त्यही अनुसार नै हामी चाहिँ केबाट सञ्चालित हुन्छौँ भन्दा संविधान अनुसार सञ्चालन हुन्छौँ भन्ने अवधारणा नै संविधानवाद हो। अब यहाँनिर चाहिँ अर्को हाम्रो क्वेसन थियो के त भन्दा अर्को हाम्रो चाहिँ संविधान ओके आधारभूत मूल्य मान्यताहरू के हुन्? संविधानवादका आधारभूत मूल्य मान्यताहरू के हुन् भन्ने छ। संविधानका त्यस्ता नर्म्स, भ्यालु, एटिट्युड अथवा त्यसका सैद्धान्तिक विषयवस्तु नै संविधानवादका मूल्य र मान्यताहरू हुन्, जसले संविधानलाई चलायमान बनाउन र संविधानलाई नागरिक मैत्री र जनता मैत्री बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छन्। यी संविधानका अन्तर्निहित विषयवस्तुहरू हुन् जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर राख्नुहोस्। र त्यो पहिलो भनेको कानुनी शासन नै हो संविधानवादको मूलभूत मान्यता। कानुन अनुसार चल्नुपर्छ भन्ने, संविधानले कानुन खोज्छ भनेको। अर्को भनेको स्वतन्त्र न्यायपालिकाको अवधारणा हो। स्वतन्त्र न्याय संविधानवादले चाहिँ स्वतन्त्र न्यायपालिका, संविधानको व्याख्या गर्ने मूलतः चाहिँ अदालतलाई चाहिँ हुन्छ। त्यो अदालत स्वतन्त्र हुनुपर्छ, कतैबाट चाहिँ पक्षपाती हुनु हुँदैन र कतैबाट चाहिँ त्यो के हुनु हुँदैन त बायस पनि हुनु हुँदैन भन्ने मान्यता हो। अर्को भनेको संविधानवादले मानव अधिकार, ह्युमन राइटको कुरा, त्यसैले जो चाहिँ कुनै पनि संविधानमा भएका मौलिक हक भन्दा पनि ह्युमन राइट भनेको इन्टरनेसनल राइट भएको हुनाले मानव अधिकार र मानवीय अधिकारका कुराहरू मान्छे जन्मिसकेपछि उसले प्राप्त गर्ने केही नैसर्गिक अधिकारहरू चाहिँ संविधानले चाहिँ प्रत्याभूत गरेको हुन्छ। त्यो एक देशको संविधानले होइन, त्यो विश्वव्यापी नै त्यस्ता मान्यताहरू हुनुपर्छ भन्ने यसले मान्यता राख्छ। र अर्को लास्टमा भनेको जनताको अधिकारको सुरक्षा चाहिँ संविधानले गर्नुपर्छ भन्ने। त्यही भएर संविधानलाई के पनि भनिन्छ भने आम नागरिक वा जनताका हक र अधिकारलाई सुनिश्चित गर्ने दस्तावेज वा राज्यको घोषणालाई नै संविधान भनिन्छ। त्यस्तो चाहिँ नागरिक हक र अधिकार सुनिश्चित गर्ने मान्यता चाहिँ संविधानले चाहिँ बोकेको हुन्छ भन्ने हो यिनै विषयवस्तु लेख्ने। र यसलाई कन्क्लुजन वा निष्कर्षको रूपमा लेख्दा कुनै पनि देश सञ्चालनको निम्ति र राज्य निर्माणको निम्ति कानुनी शासनको अवलम्बन गर्नको निम्ति आम नागरिक र जनताको हक र अधिकारलाई सुनिश्चित गर्ने त्यस्तो मूल दस्तावेज संविधान हो। त्यही संविधानलाई नै सुप्रिमेसी राखेर अथवा सर्वोच्च कानुन मानेर कार्य गर्नुलाई संविधानवाद भनिन्छ। र समग्रतामा संविधानवादले संविधानको सर्वोच्चता र सीमित सरकारको अवधारणालाई अवलम्बन गरेको हुन्छ र यस्ता संविधानका मूलभूत मान्यताहरूलाई अवलम्बन गर्नु, अनुसरण गर्नु र सोही अनुसार शासकीय प्रबन्ध गर्नु आजको आवश्यकता हो भनेर राखिदिनु सिद्धि हो। अब त्यसपछि नेक्स्टमा जाउँ। अब नेक्स्टमा चाहिँ हाम्रो के छ त भन्दा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त बीचको भिन्नता के छ भन्ने हो। यो पनि संविधानबाटै सोधिएको क्वेसन हो। मौलिक हक र राज्यका निर्देशक सिद्धान्त। पहिला यहाँले मौलिक हक के हो र राज्यका निर्देशक सिद्धान्त के हो भन्ने बुझ्नुहोस्। ओके, मौलिक हक भनेको मूलतः पहिलो पटक आइरिसको संविधानले यसलाई उल्लेख गरेको हो। मौलिक हक भनेको आम नागरिक वा जनताका हकलाई संविधानमा उल्लेख गरिसकेपछि कानुन बनाएर राज्यलाई
त्यस्ता कानुनहरू बनाइसकेपछि नागरिकलाई अधिकार दिनको निम्ति प्रत्याभूत गरिएका विषयवस्तु हुन्। यो बाध्यकारी चाहिँ होइन। मौलिक हकमा लेखियो खै त मैले पाइनँ भन्न त सक्छ, तर त्यो पाइनँ भनेर अदालतले त्यस सम्बन्धी निर्णय गरिदिन चाहिँ अथवा दे त भन्न सक्छ, तर चाहिँ त्यो पाइनँ भनेर फेरि अदालतमा त्यो के मुद्दा हाल्न पाइँदैन। हामीले पनि मौलिक हकका तलपट्टि हेर्नु भने पनि मौलिक हक प्राप्त नगरेको हुनाले राज्यलाई घचघचाउन पाइन्छ, तर त्यसको चाहिँ कानुनी उपचारमा चाहिँ ठ्याक्कै चाहिँ हुँदैन भनेर चाहिँ भनिएको छ। अनि त्यस्तै गरेर मौलिक हक भनेको राज्यलाई के गर्ने हुन्छ भन्दाखेरि बाटो देखाउने अथवा राज्यसँग माग्ने नागरिकका हक र अधिकार छन् है भनेर चाहिँ देखाउने बाटो हो। अर्को राज्यका निर्देशक सिद्धान्त भनेको नेपालको सन्दर्भमा धारा 50 ले 4वटा सिद्धान्तहरू निर्देशित गरेको छ, जस्तो राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार र कूटनीतिक अधिकार वा अन्तर्राष्ट्रिय अधिकार भनेको छ। त्यसैले चाहिँ अब यसका बीचमा तपाईले कहीं 5-7 वटा चाहिँ डिफरेन्सेसहरू भन्नुपर्दा यो राज्यका निर्देशक सिद्धान्त र मौलिक हक भनेको नेपालको संविधान अनुसार 2004 सालबाट अहिलेसम्म बढ्दै आए हुन। त सिद्धान्त भनेका त बढेका हैनन्, तिनै नै हुन्, आर्थिक, सामाजिक, सांस्कृतिक र कूटनीतिक हो। तर मौलिक हक भनेको सुरुमा 4वटा चाहिँ मौलिक हक रहेका 2004 सालको संविधान हेर्दाखेरि अहिलेसम्म आइपुग्दा कति 7वटा संविधान भन्दा 31 वटा मौलिक हक बन्यो। अब फेरि अर्को संविधान आयो भने यो बढ्नेवाला छ। विश्वमै भएको सबैभन्दा लामो संविधान अथवा चाहिँ बुल्गेरियाको संविधान पछि चाहिँ नेपालको पनि यो संविधानको सन्दर्भमा मौलिक हक चाहिँ बढी भएको करिब दोस्रो तेस्रो मुलुकभित्र चाहिँ पर्दो रहेछ। त्यसकारण मौलिक हकमा सबै कुरा हुँदैमा सबै कुरा पाइन्छ भन्ने पनि त रहेनछ हामीले चाहिँ गरेको। त्यसकारण यसको विकास चाहिँ यसरी भएको रहेछ भन्न सकिन्छ। अब यहाँनिर यी दुईटाको बीचमा चाहिँ मौलिक हक र राज्यका निर्देशक सिद्धान्तको सन्दर्भमा हेर्दा यो मौलिक हक भनेको नागरिक अधिकार हुन्। यहाँहरूले बुझ्नु होला, प्राय गरेर नागरिक अधिकार र व्यक्तिका अधिकार हुन्। कतिपय सम्पत्तिको अधिकार भनेको नागरिकलाई छ, व्यक्तिलाई छैन। अनि त्यसपछि सूचनाको हक चाहिँ नागरिकलाई छ, व्यक्तिलाई छैन। तर स्वच्छ वातावरणमा बाँच्न पाउने हक चाहिँ प्रत्येक नागरिक र व्यक्तिलाई पनि सीमित छ। त्यसकारण यसरी छुट्टाएको हुन्छ। अनि मार्ग निर्देशक सिद्धान्त भनेको यो राज्यलाई निर्देशित गर्ने विषय मात्रै हुन्छ। ल राज्य हामीले आर्थिकमा समाजवाद उन्मुख बनेका छौँ, त्यही अनुसारले आर्थिक नीति बना, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हुने भनेर संविधानले भनेको छ, निर्देशक सिद्धान्तले त्यही अनुसार संघीय संरचना नीति बना भन्छ कि। अनि सामाजिक हिसाबमा हामीले समावेशीकरणको भनेका छौँ, त्यस्ता नीति बना भनेर सरकारलाई निर्देशित गर्छ मार्ग निर्देशक सिद्धान्तले। अनि अर्को भनेको यो मैले अघि नै पनि भने मौलिक हक भनेको बाध्यकारी होइनन्, मार्ग निर्देशक सिद्धान्त पनि बाध्यकारी त होइनन्, यसले निर्देशित गर्छ, तर यसले नीति बनाउन चाहिँ बढी जोड दिन्छ। यसले चाहिँ नागरिक अधिकारलाई सुनिश्चित गरेको चाहिँ अवस्था चाहिँ सृजना गर्छ। अर्को मौलिक हक कार्यान्वयनमा अदालतले आदेश दिन सक्छ, आदेश दिन चाहिँ सक्छ ल बेरोजगार सम्बन्धी यस्तो रहेछ, अब चाहिँ बेरोजगार सम्बन्धी कानुन बनाएर नागरिकलाई कति दिन सक्ने दे भन्न सक्छ, तर बाध्यकारी बनाउन सक्दैन। त्यस्तै अदालतबाट लागू गर्न नसकिने मार्ग निर्देशक सिद्धान्त पनि हुन्। के पनि के गर्न सकिँदैन भन्दा कम्पल्सरी चाहिँ हुँदैनन्। अर्को नागरिकलाई आशा देखाउने विषयवस्तुको रूपमा मौलिक हकलाई चाहिँ बुझिन्छ। त्यस्तै गरेर राज्यको कर्तव्य र सीमाहरूको स्वरूपको रूपमा मार्ग निर्देशक सिद्धान्तलाई बुझिन्छ। भनेको राज्यको कर्तव्य के हो, राज्यको अधिकार के हो, राज्य चाहिँ कति सक्षम छ भन्ने कुरा चाहिँ के गर्न खोजिएको छ भनेर लङ टर्म भिजन हेर्ने हो भने राज्यका ती मार्ग निर्देशक सिद्धान्तले चाहिँ गाइड गरेको हुन्छ। अनि त्यसपछि यो मौलिक हक भनेको संवैधानिक मान्यता पाएका हुन्छन्, संविधानले नै उल्लेख गरेको संवैधानिक मान्यता पाएका हुन्छन्। त्यसपछि नागरिकले खोज्न जाने चाहिँ बाटो देखाउँछ। त्यसकारण मौलिक हक भनेको नागरिकलाई सुसूचित बनाउने, नागरिकलाई अधिकार दिने विषयवस्तु हुन् भने मार्ग निर्देशक सिद्धान्तले राज्यको बाटो, राज्यको चाहिँ अवस्था अथवा सरकारको भावी कार्यदिशा देखाउने काम चाहिँ गरेका हुन्छन् भनेर यहाँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि अब हामी यो के भन्छ राज्यका मौलिक हक र सिद्धान्त के छन्। नेपालको संविधानमा भएका मौलिक हकहरू नागरिक अधिकारको संरक्षण र प्रवर्धन गर्न यथेष्ट छन् कि छैनन्, आफ्नो विचार राख्नुहोस् भन्ने छ। यो सेकेन्ड लाइनमा चाहिँ तपाईले आफ्नो विचार चाहिँ अब कसरी राख्न सक्नुहुन्छ त भन्दाखेरि नेपालका मौलिक हकहरू यति कुराले समेटेका छन् भन्नुहोस्। 31 वटै त तपाईले लेख्न सक्नुहुन्न। यसलाई चाहिँ वर्गीकरण गरेर मैले 4-5 वटा चाहिँ बुदामा भन्छु। नेपालका मौलिक हक र अधिकारले नागरिकका 4-5 वटा कुराहरूलाई चाहिँ अधिकारहरूलाई सुनिश्चित गरेको छ। जस्तो भनेको त्यसले चाहिँ कस्ता कुरालाई त भन्दा लैङ्गिक हकलाई सुनिश्चित गरेको छ। त्यहाँभित्र तपाईले चाहिँ सम्पत्तिको हक भन्नुहोस्, महिला र पुरुषको भन्नुहोस्, श्रमको कुरा भन्नुहोस्, यसले त्यो कुरालाई चाहिँ सुनिश्चित गरेको छ, संरक्षण गरेको छ, मान्नुपर्छ। दोस्रो कुरा भनेको यसले चाहिँ नागरिक स्वतन्त्रताको कुरो, नागरिक सूचनाको कुरो, सञ्चारको कुरो,
यति कुरालाई चाहिँ समेटेको छ। यसले पनि संरक्षण गरेको हुनाले नागरिकको बोल्न पाउने, लेख्न पाउने, भन्न पाउने, सूचना माग्न पाउने अधिकारको संरक्षण गरेको छ भनेर लेख्न सकिन्छ। मौलिक हक र अधिकार, नागरिकको अधिकार संरक्षण गरेको छ। अर्को तेस्रोमा भनेको तपाईले के लेख्न सक्नुहुन्छ त भन्दा नागरिकका आर्थिक अधिकारहरू, आर्थिक क्रियाकलापहरूलाई जोड दिएको छ र त्यस्ता कुरालाई समेटेको छ जसले चाहिँ प्रोटेक्सन र संरक्षण पनि गरेको छ भने जस्तो रोजगारीको हक, समान रोजगारीको हक, श्रमको हक, बेरोजगारीको हक, यस्ता कुरालाई जोडेको छ। अर्को भनेको सामाजिक क्षेत्रलाई, सामाजिक आम नागरिक वा जनताका सामाजिक क्रियाकलापहरूलाई प्रवर्धन र संरक्षण गरी सुरक्षा प्रदान गरेको छ। जस्तै शिक्षाको कुरो भन्यौँ, हामीले आधारभूत शिक्षा भन्यौँ, निशुल्क शिक्षा भन्यौँ हैन, अनि त्यसमा चाहिँ ब्रेन लिपिको कुरा गरेका छौँ हैन, निशुल्क चाहिँ पाठ्यपुस्तक अथवा पढाउने भन्यौँ, आधारभूत स्वास्थ्यको कुरा भनेका छौँ हैन, त्यसपछि नागरिक शिक्षा, सामाजिक सुरक्षाको कुरा भनेका छौँ हैन, अनि त्यसपछि उपभोक्ताको कुरा भनेका छौँ। यसले गर्दाखेरि यी सबै कुराले पनि के गर्यो त भन्दाखेरि नागरिकलाई चाहिँ सामाजिक सुरक्षाको संरक्षण मार्फत अथवा सामाजिक सेवाको संरक्षण मार्फत उनीहरूलाई त्यस्तो किसिमले संरक्षण पनि गरेको छ। किनकि वृद्धलाई संरक्षण पनि गर्यो, सुरक्षा भत्ता दिएर पनि गर्यो, अनि त्यसपछि शिक्षाको कुरा पनि गर्यो, स्वास्थ्यको कुरा पनि गर्यो, त्यो कुरा पनि गर्छ। र त्यसपछि तपाईले अन्तिममा के लेख्नुहुन्छ भने मौलिक हक अधिकारहरू सँगसँगै नागरिकले प्राप्त गर्ने नागरिकका कर्तव्यहरू समेत संविधानमा उल्लेख गरेबाट नागरिकलाई सुसूचित बनाई त्यस्ता हक र अधिकारहरू प्राप्त नगरे संवैधानिक उपचारको हक र आम नागरिक जन्मिसकेपछि उसले बाँच्न पाउने हक र देश निकाला गर्न नपाउने हकको सुनिश्चितताले नागरिकलाई प्राप्त गर्ने नागरिक हक र अधिकार संविधानले प्रत्याभूत गरेको छ। यसको कार्यान्वयन गर्नको निम्ति कानुन अनुसार सरकार क्रियाशील हुनु आवश्यक छ भनेर लास्टमा चाहिँ तपाईले यसरी कन्क्लुजन चाहिँ लेखिदिनु भने यो कुरा चाहिँ लगभग पुरा हुन्छ। ओके, अब यसपछि हामी नेक्स्ट खण्डमा जान्छौँ। हामी करिब चाहिँ दुईटा खण्ड चाहिँ सिद्धायौँ। अब त्यसपछि तेस्रो खण्डमा छ खास चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ राजनीतिक तटस्थता, प्रतिबद्धता, सार्वजनिक कोष, सदुपयोग दुरुपयोग भन्ने अवस्थामा छ। ओके, हामी कति 6 नम्बरमा गयौँ। अब तटस्थता, प्रतिबद्धता निजामती सेवाका दुई मुख्य चरित्र हुन्। नेपालको निजामती सेवा तटस्थ र प्रतिबद्ध हुन नसकेको आरोप लाग्दै आएको छ। यसो हुनुको मुख्य कारणहरू पहिचान गरी तिनको समाधानका उपायहरू खोज्नुहोस् भनेर 5+5 को 10 मार्क्स छ। यसलाई सबैले पहिला भन्दा त राजनीतिक तटस्थता र प्रतिबद्धता बुझ्नुहोस्। यहाँ लेख्नुपर्ने थियो खास चाहिँ राजनीतिक तटस्थता र प्रतिबद्धता लेख्नुपर्ने थियो। अरे ओके, राजनीतिक वा प्रशासनिक के भन्न खोजेको भन्ने भएन, जेसुकै भने पनि खास चाहिँ निजामतीका मुख्य भनेपछि यो प्रशासनिक भन्न खोजेको होला हैन। प्रशासनिक तटस्थता, प्रतिबद्धता वा राजनीतिक तटस्थता, प्रतिबद्धता भित्र निजामती भन्न खोजेको होला। अब तटस्थता भनेको कहीँ कतै बायस नहुनु, कहीँ कसैको पक्ष वा विपक्षमा चाहिँ नलाग्नु र आफ्नो प्रोफेसनल इथिक्स चाहिँ पूरा गर्नु भन्ने चाहिँ बुझिन्छ सार्वजनिक प्रशासनमा। प्रतिबद्धता भनेको पोलिटिसियनले पोलिसी बनाउँछ, त्यस्तो पोलिटिसियन वा राजनीतिज्ञ वा सरकारले बनाएको नीति कानुनहरूको कार्यान्वयन गर्नमा चाहिँ कटिबद्ध भएर लाग्नुपर्छ निजामती कर्मचारी। त्यसकारण यो चाहिँ निजामती सेवा कर्मचारी सार्वजनिक प्रशासन मैले गर्दिन भन्न पाउन्न। त्यो कारणले गर्दा निजामती सेवाका यी दुईटा मुख्य चरित्रले समग्र सार्वजनिक प्रशासन सफल र राम्रो हुन्छ भन्न खोजेको। अब यहाँ चाहिँ अलिकति चाहिँ यसको बारेमा लेखेर अनि यता पछाडिको बारेमा यहाँहरूले जोड दिनु होला। जस्तो नेपालको सार्वजनिक प्रशासनमा राजनीतिक तटस्थताले राजनीतिक विचार, राजनीतिक धारणा भित्र नरहेर राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा आफ्ना काम क्रियाकलापहरूमा कसैप्रति बायस नभएर काम गर्नुलाई राजनीतिक र प्रशासनिक तटस्थताको रूपमा लिइन्छ। सोका सँगसँगै राजनीति वा सरकारले बनाएका ऐन नियम कानुन र नीतिहरूको अथवा सर्भिस डेलिभरीको सन्दर्भमा, सेवा प्रवाहको सन्दर्भमा प्रतिबद्ध भएर अथवा कटिबद्ध भएर आफ्ना कानुनको अधीनमा रहेर त्यस्तो काम गर्न कटिबद्ध हुनुलाई नै प्रशासनिक प्रतिबद्धताको रूपमा लिइन्छ। र नेपालको निजामती सेवामा यी दुईटा चरित्रले सार्वजनिक सेवालाई प्रभावकारी र राजनीतिबाट मुक्त राखी सेवालाई छिटो, छरितो र नागरिक मैत्री बनाउन सघाउ पुग्दछ भनेर लेख्नु। यति लेखिसकेपछि नेपालको निजामती सेवा तटस्थ र प्रतिबद्ध हुन नसकेका कारणहरू, नसकेको आरोप लाग्दै आएको छ। यसका मुख्य कारणहरू अब नेपालको निजामती सेवामा तटस्थता र प्रतिबद्धता हुन नहुनुका
कारणहरू देहाय बमोजिम छन् भनेर बुलेट लेख्नुहुन्छ 7-8 वटा। पहिलो भनेको राजनीतिले प्रशासनको विश्वास नगर्नु र प्रशासनले राजनीतिप्रति विश्वास दिलाउन नसक्नु नै पहिलो कारण। अहिले पनि हेर्नुस् न, राजनीति आउँछ मलाई प्रशासनले सहयोग गरेन भन्छ, अनि प्रशासनले के भन्छ, यो पार्टीको यसले कामै गर्दैन, यसलाई सहयोग गर्नै हुँदैन भने एकअर्काप्रतिको विश्वास पनि छैन र विश्वास आर्जन गर्न नसक्नु पनि त्यो पहिलो कारण हो। दोस्रो भनेको सार्वजनिक प्रशासनका निजामती कर्मचारीहरू विभिन्न ट्रेड युनियनको नाममा राजनीतिक आस्था, राजनीतिक चाहिँ दलप्रति के हुनु त भन्दा आस्था सँगसँगै क्रियाशील रहेर पार्टीकरणका क्रियाकलापहरू हाबी हुँदै जानु, यसले पनि त्यो कुरा चाहिँ गराउँछ। अनि अर्को भनेको यो सँगसँगै सार्वजनिक प्रशासनमा प्रशासनिक क्रियाकलापमा इमानदारीता, नैतिकता जस्ता विषयवस्तु कमजोर हुँदै जानु, जसले गर्दा सुशासन योग्य र नैतिकवान कर्मचारी नहुनु अथवा त्यसमा चाहिँ हरास हुँदै जानु। अनि अर्को भनेको सच्चरित्रता, इमानदारीता, वस्तुनिष्ठता जस्ता क्रियाकलापहरू नहुनु। अनि सार्वजनिक नीति, नियम, कानुन कार्यान्वयनमा कटिबद्ध र तटस्थ नहुनु, कटिबद्ध पनि भएन, तटस्थता पनि भएन। अनि राजनीतिक भागभण्डामा नियुक्ति हुनु, कहिलेकाहीँ हामी देख्छौँ नि सार्वजनिक नियुक्ति हुँदाखेरि त्यो नियुक्ति भएपछि त जोसँग लोयल हुनु, जसले नियुक्ति गरेको उहीसँग मात्रै लोयल भयो, त्यो नभइसकेपछि ऊ चाहिँ तटस्थ भएर काम गर्ने, प्रतिबद्ध हुने त कुरै भएन। यस्ता किसिमका चाहिँ कारणहरू चाहिँ विद्यमान छन्। र अर्को भनेको कर्मचारीलाई मोटिभेसन गर्न नसक्नु पनि हो। सरकारले कर्मचारीलाई मोटिभेसन गर्न नसक्दा त्यो बाइस हुँदै जान्छ र कर्मचारीको कार्य वातावरण, त्यसको चाहिँ उसको चाहिँ वृत्ति विकासमा तटस्थ कार्य सम्पादनलाई प्रभावकारी बनाउन नसक्दाखेरि पनि यस्ता समस्या हुन्छन् भन्नुहोस्। अनि यति लेखिसकेपछि अब यसका समाधानका उपायहरू त यहाँहरूले चाहिँ लेखिसक्नुहुन्छ। समाधानका उपाय त यिनैलाई चाहिँ सुधार गर्ने भनेर तपाईले चाहिँ विभिन्न किसिमको राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा भनेर पनि लेख्नुस्, मानवीय रूपमा पनि लेख्न सक्नुस्, अथवा मोरलको रूपमा लेख्नुस्, मोटिभेसनको रूपमा लेख्नुस्, मौद्रिक सेवा सुविधाका रूपमा लेख्नुस्, कार्य वातावरणको रूपमा लेख्नुस्। यसरी चाहिँ गर्न सकिन्छ भनेर लेख्ने। ओके, अब यति भनिसकेपछि हामी 7 नम्बरको क्वेशनमा जान्छौँ। सार्वजनिक कोषको सदुपयोग गर्ने प्रभावकारी उपायहरूबारे चर्चा गर्दै नेपालमा भएका यसका चुनौतीहरू प्रस्तुत गर्नु। ओके, सबैभन्दा पहिला त यहाँले सार्वजनिक कोष भनेको के हो भन्ने जान्न पर्यो। सार्वजनिक कोष भनेको राज्य वा सरकारले सञ्चालन गर्ने कोष नै सार्वजनिक कोष हो। त्यस्तो सार्वजनिक कोषभित्र चाहिँ के पर्छन् त भन्दाखेरि यहाँहरूले चाहिँ राजस्वको कुरा, खर्चको कुरा, सञ्चालनको आम्दानीको कुरा जति सबै पर्छ। आम राज्य वा सरकारलाई प्राप्त हुने आम्दानी सबै सार्वजनिक हो, सार्वजनिक कोष हो। अब त्यसका स्रोतहरूको बारेमा थाहा पाउनु पर्यो हैन, त्यसका बारेमा चाहिँ रासो थाहा पाउनु पर्यो, रासोभित्र कर थाहा पाउनु पर्यो, करभित्र आन्तरिक कर, बाह्य कर थाहा पाउनु पर्यो, अनि त्यो भित्र सार्वजनिक कोषमा ऋण पनि थाहा पाउनु पर्यो, अनुदान पनि थाहा पाउनु पर्यो, बाह्य ऋण थाहा पाउनु पर्यो, आन्तरिक ऋण थाहा पाउनु पर्यो। यो तपाईले बजेटको बारेमा समग्र विषय जान्नुपर्ने हुन्छ। यानी यति भनिसकेपछि, यति जानेपछि यस्तो सार्वजनिक कोषको सदुपयोग भनेको त सार्वजनिक कोषलाई युटिलाइजेसन गर्ने, प्रयोग गर्ने, त्यसलाई सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, अथवा त्यसको लेखाङ्कन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, त्यसको अडिटिङ गर्ने सबै कुराहरू परे। यसलाई प्रभावकारी बनाउन चाहिँ के गर्नु पर्ला त भन्दा अब तपाईले पर्ला लेख्नुस् सरसर्ती नेपालको सार्वजनिक कोष अथवा समग्र सार्वजनिक कोषको सदुपयोगलाई प्रभावकारी गराउने उपायहरू भनेर सबैभन्दा पहिला त सार्वजनिक कोषको त्यसको चाहिँ व्यवस्थापन र सञ्चालनलाई चाहिँ के गर्ने त भन्दा प्रभावकारी बनाउन यो गर्नुपर्ने। जस्तै कोषको सञ्चालन, कोषको दिगोपना, अनि कोषको संरचना, अनि खर्च कसरी गर्ने, त्यसको नीति हुनु पर्यो, कानुन हुनु पर्यो, कार्ययोजना हुनु पर्यो, त्यसपछि त्यसको खर्चको इन्डिकेटर हुनु पर्यो हैन, हो त्यस्तो। अनि त्यसको एकाउन्टिङ सिस्टममा चाहिँ लैजानु पर्यो, खर्च गर्नु पर्यो नि। खर्च गरिसकेपछि एकाउन्टिङ सिस्टम अथवा अहिले त डिजिटल होला, त्यसको इन्फर्मेसन होला, त्यसको ट्रान्सपरेन्ट होला, त्यसको प्रतिवेदन प्रणाली होला, यसरी गर्नु पर्यो। अनि त्यसपछि त्यो सँगसँगै अर्को कुरा लेख्नुस्, अडिटिङको कुरा लेख्नुस्। अडिटिङ गर्दाखेरि पनि कसरी गर्ने, अनि त्यसको बेरुजुको कुरा होला, त्यसलाई ल्याउने कुरा होला। अनि यो सँगसँगै त्यसको रासो सङ्कलनको कुरा पनि यसमा लेख्नुस्। रासो सङ्कलन कसरी गर्ने, सङ्कलनका माध्यमहरू कसरी गर्ने, अनि कोषलाई चाहिँ कसरी सञ्चालन गर्ने। सार्वजनिक कोष भन्ने बित्तिकै त फेरि अब यहाँ सम्पूर्ण सरकारहरूले गर्ने, यहाँ त ओभरअल रूपमा चाहिँ लेख्नु पर्यो।
अनि त्यसपछि बजेटरी सिस्टमको कुरा पनि लेख्नु पर्यो, बजेट बनाउँदाखेरि होला, त्यसको व्यवस्थापन गर्दाखेरिको होला, खर्च गर्दाखेरिको होला, त्यसको लेखाङ्कन गर्दाखेरिको होला, अथवा अहिले त हामीले सूत्रमा भनेका छौँ, त्यसपछि हाम्रो चाहिँ विभिन्न किसिमको डेटा सिस्टममा भनेका छौँ होइन, हो र यस्ता डेटा सिस्टममा। अनि त्यसपछि लेखाङ्कन प्रणालीलाई चाहिँ समय अनुकूल सुधार गर्ने कुरा होला, यसको रिपोर्टिङ गर्ने कुरा होला होइन, यसको बिचबिचमा चेक जाँच गर्ने कुरा होला, मोनिटरिङको कुरा होला होइन, अनि यसमा चाहिँ प्रतिवेदनमा चाहिँ अथवा नयाँ टेक्नोलोजी अनुसार चाहिँ सफ्टवेयर डेभलप गरेर विकास गर्ने कुरा होला, यस्ता कुरा लेख्ने। र चर्चा गर्दै हाल नेपालमा भएका यसका चुनौतीहरू। अब नेपालमा सबैभन्दा चुनौती भनेको त पहिला त कोष कसरी खडा गर्ने भन्ने छ। अहिले सार्वजनिक कोष भन्ने बित्तिकै अहिले हामीले चाहिँ सङ्घको, प्रदेशको, स्थानीयको तिनटै कोषहरू हुन्छन्, अनि यिनीहरूको चाहिँ एउटा सबैभन्दा दीर्घकालीन योजना बनाउने चुनौती छ, यसलाई सफ्टवेयरमा राख्ने चुनौती छ, एकीकृत डेटाबेसमा राख्ने सबैभन्दा ठुलो चुनौती छ, यसको खर्चको आकलन गर्ने चुनौती छ, सङ्कलनको चुनौती छ। अहिले पनि त्यो रिपोर्टिङ सिस्टमै अझै चुनौतीपूर्ण छ। स्थानीयले गरेको खर्च सिधै चाहिँ केन्द्रले चाहिँ हेर्न मिल्ने कि नमिल्ने, प्रदेशले हेर्न नमिल्ने, रिपोर्टिङ कहाँ गर्ने, अनि कसरी बजेट त गर्छ तर कतै चाहिँ यसको हेर्नुहोस् त चाहिँ अथवा के भन्छ बजेट पारितै नगरिकन खर्च गरेका छन्, खर्च गरे पनि लेखा परीक्षण नभएका छन्। गत वर्षको तपाईँले हेर्नु हो भने योभन्दा अगाडिको 8वटा नगरपालिकाहरूले त बजेट बिना नै खर्च गर्दैछन्। त्यो पनि एउटा चुनौती हो नि त। कतिपयले अहिलेसम्म चाहिँ कतिवटा चाहिँ स्थानीय तहले कतिवटा सरकारी कार्यालयको त वार्षिक अडिटिङ नै भएको छैन। यो पनि एउटा चाहिँ सार्वजनिक कोषको सञ्चालनको सबैभन्दा चाहिँ चुनौती हो। अनि यसलाई एकीकृत बनाउने चुनौती छ, डिजिटलाइज गर्ने चुनौती छ, यसको खर्च मापन गर्ने आधारको चुनौती छ, अनुगमन मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउने चुनौती छ। र समग्रमा चाहिँ यसलाई चाहिँ के मैत्री बनाउन त भन्दाखेरि समग्र चाहिँ सार्वजनिक प्रशासनलाई सञ्चालन गर्नको निम्ति कोषको सञ्चालन, व्यवस्थापन, यसको बजेटिङ, अडिटिङ, रिपोर्टिङ जस्ता कुराहरूलाई पारदर्शी बनाउन चुनौती छ भनेर यिनै पाटोहरूमा चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। ओके, अब त्यसपछि सार्वजनिक नीति। अब यो सार्वजनिक नीति भन्ने बित्तिकै यहाँहरूले चाहिँ पब्लिक पोलिसीको बारेमा यो क्वेसन सजिलो पनि रहेछ। सार्वजनिक नीति भनेको के हो? सार्वजनिक नीतिको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको हुनाले यो खासै चाहिँ त्यति छैन। सार्वजनिक नीति भन्ने बित्तिकै यहाँले समग्र राज्य वा सरकारले आम नागरिक वा जनतासँग घोषणा गरेको त्यस्तो नीतिलाई नै के भनिन्छ? सार्वजनिक नीति भनिन्छ। क्षेत्रीय नीतिहरूको समग्रता नै सार्वजनिक नीति हो। अथवा यसलाई चाहिँ के भनिन्छ भने whatever government choose to do or not to do that is called the public policy पनि भन्ने गरिन्छ। अझ यसलाई चाहिँ होलिस्टिक रूपमा भन्ने हो भने राज्य वा सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धता, आम नागरिक वा जनतासँग गरिएका कटिबद्धता र केही गर्न वा नगर्नको निम्ति गरिएका घोषणालाई नै समग्रमा सार्वजनिक नीति भनिन्छ। यस्तो सार्वजनिक नीति सार्वजनिक पदाधिकारी, सार्वजनिक निकाय, सार्वजनिक सङ्गठनले गर्ने गर्दछन्। भनेको नीतिको घोषणा त तिनले गर्दछन्। त्यसकारण सार्वजनिक नीति यति भनेर किनकि भनेको के हो भनेको हुनाले तपाईले 4-5वटा एंगलबाट चाहिँ भन्दिनु पर्यो। मैले 4वटा एंगलबाट भने whatever government choose to do or not to do that is called the public policy। राज्य वा सरकारले के गर्ने र के नगर्ने भनेर गरिएको घोषणालाई नै सार्वजनिक नीति भनिन्छ। अथवा सार्वजनिक पद, अधिकारी, संगठन, निकायले गरेको कुनै पनि निर्णय पनि सार्वजनिक नीति हो। अर्को, राज्य वा सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा गरिएको प्रतिबद्धता, आम नागरिक वा जनतासँग गरिएको कटिबद्धता र समग्र राज्य सञ्चालनका निम्ति गरिएको घोषणालाई नै सार्वजनिक नीति भनिन्छ। यस्ता सार्वजनिक नीति क्षेत्रीय नीतिहरूको समग्रता पनि हो। जस्तै तपाईले उद्योग नीति, वाणिज्य नीति, पर्यटन नीति हेर्नुस् त, यी सबै के हुन् त? सार्वजनिक नीति हुन्। क्षेत्रीयतामा हेर्ने हो भने पर्यटन नीति पर्यटन क्षेत्रको मात्रै हो, तर समग्रमा हेर्ने हो भने यो सार्वजनिक निकायको सरोकारवालासँग नीति हो, त्यसकारण सार्वजनिक नीति हो भन्नुस्। अब यसको चाहिँ महत्त्व, आवश्यकता पछाडि भएको हुनाले यस्ता सार्वजनिक नीति बनाउँदा विभिन्न सिद्धान्तहरूको अवलम्बन गर्ने गरिन्छ। सार्वजनिक नीति निर्माणमा विभिन्न सिद्धान्तहरूको प्रयोग हुने गरेको छ। पपुलिस्ट थ्योरी, इन्क्रिमेन्टल थ्योरी हैन, ग्रुप मास थ्योरी अथवा ग्रुप थ्योरी, इलाइट मास थ्योरी जस्ता विभिन्न सिद्धान्तहरूबाट प्रभावित भएर सार्वजनिक नीति निर्माण गर्ने गरिन्छ। बस एक पेज त भयो, यहाँभन्दा कति धेरै लेख्न सक्नु होला, यति लेख्ने। अनि के यसका उद्देश्य भनेर लेख्दै हुन्छ थोरै, तर यहाँ उद्देश्य नबनेको हुनाले यो सार्वजनिक नीति के हो भन्ने हो, नीति कसरी बन्छ भन्ने पनि लेखियो र नीतिको उद्देश्य यो भनेर पनि लेखिदिँदा हुन्छ, तर तपाईसँग कति लेख्न सक्नुहुन्छ।
तर जोड चाहिँ यहाँ पछिल्लो 4 नम्बरलाई फेरि नछुटाउनु होला, किनकि सार्वजनिक नीतिको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस् भनेको छ। सार्वजनिक नीतिको आवश्यकता र महत्त्वमाथि प्रकाश पार्नुहोस्। आवश्यकता महत्त्व भनेको एउटै, तपाईले अन्डरलाइन गर्नुस्, लेख्नुस्। सार्वजनिक नीतिले आम नागरिक र जनताको हक र अधिकारसँग सजिलो चाहिँ सम्बन्ध जोड्ने र राज्य वा सरकारलाई आफ्ना कुराहरू आम नागरिक वा जनतासम्म कार्यान्वयन गर्नको निम्ति गरिएको घोषणा भएको हुनाले यसको आवश्यकता र महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्नुहोस्। पहिलो भनेको कुनै पनि विषयमा निर्णय गर्दा नीतिको निर्माण गर्नु पर्यो। पहिलो कुनै पनि नीति निर्माण गर्नको निम्ति सार्वजनिक नीति चाहियो। कुनै पनि विषयको बारेमा निर्णय गर्दा र त्यस्तो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति होलिस्टिक रूपमा नीति निर्माण हुन्छ। दोस्रो महत्त्व। अर्को भनेको सन्तुलित विकास गर्न विकास सम्बन्धी नीति चाहियो। त्यसकारण सन्तुलित विकासको निम्ति सार्वजनिक नीतिको आवश्यकता पर्दो रहेछ। अर्को स्रोत र साधनको वितरण गर्न र आम नागरिकसम्म पुर्याउन त्यसका निम्ति पनि नीति चाहिँदो रहेछ। जस्तै उदाहरणको निम्ति मैले भने हिजो भन्यो नि त, सरकारले एक किसिमको चाहिँ अध्यादेश ल्यायो, यो पनि त एउटा नीति हो नि त। र सबै नागरिकलाई अथवा यसरी जन्मेका नागरिकलाई चाहिँ नागरिकता दिने भनेर घोषणा गर्यो, त नागरिकसम्म पुर्याउन पनि त नीति चाहियो नि त। मानव कर्णालीका जनतालाई अहिले चाहिँ चामलको आवश्यकता छ भने अब सबै कर्णालीका जनतालाई हिजो दिएको अथवा 4-4 पाथी 5-5 किलो अथवा कति दिएको थियो प्रति घर भने आजको मितिदेखि यति किलो चाहिँ चामल चाहिँ वितरण गरिनेछ भनेर घोषणा गर्यो, त्यो नीति हो। त्यो नागरिकसम्म पुर्याउनको निम्ति गरिबी चाहिँ निवारण गर्नको निम्ति पनि त नीति चाहियो। त्यसकारण गरिबी निवारण गर्न, सन्तुलित विकास गर्न नीतिको आवश्यकता रहेछ। अनि यो सँगसँगै सामाजिक आर्थिक रूपान्तरण गर्न पनि नीति चाहिन्छ, त्यसकारणले त्यो आवश्यकता छ। र आर्थिक स्रोत र साधनको सञ्चालन गरी विकास गर्न पनि नीतिको आवश्यकता छ। र समग्र शासकीय व्यवस्थालाई सञ्चालन गर्न त्यहाँ पनि नीतिको आवश्यकता छ। र राज्य सञ्चालनमा नागरिकको अपनत्व हासिल गर्न र राज्यका ऐन नियम कानुनहरूको कार्यान्वयन गरेर जनताको समर्थन राज्यसम्म पुर्याउन पनि नीतिको आवश्यकता छ भनेर यसरी चाहिँ उल्लेख गरिदिनु होला। बस यति भनिसकेपछि अब हामी चाहिँ सार्वजनिक नीतिको कुरा गर्यौं। अब चाहिँ 9 नम्बरमा जाउँ। मानव स्रोत व्यवस्थापनका प्रमुख पक्षहरू के हुन्? नेपालको सार्वजनिक प्रशासनमा मानव स्रोत व्यवस्थापन प्रभावकारी हुन नसकेको भन्ने आलोचना यत्रतत्र सुनिन्छ। यसो हुनुका प्रमुख कारणहरू पहिचान गरी तिनको समाधानका उपायहरू सुझाउनुहोस् भनेको 4 नम्बर। पहिला 4 नम्बर हेरौँ। मानव स्रोत व्यवस्थापन। मानव स्रोत व्यवस्थापन भन्ने बित्तिकै त हामीले के भन्छ? ह्युमन रिसोर्स म्यानेजमेन्ट। ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको मानवीय शक्तिलाई कसरी व्यवस्थापन गर्ने, त्यसको सञ्चालन कसरी गर्ने भन्ने कुरालाई नै मानव स्रोत हो। त्यसकारण मानव संसाधन अथवा मानव स्रोत भनेको समग्र व्यवस्थापकीय प्रणालीको एउटा उपप्रणाली हो। मानव संसाधन स्रोतको व्यवस्थापनसँग सम्बन्धित यो विषय आधुनिक संगठन र व्यवस्थापनको क्षेत्रमा मानव संसाधन व्यवस्थापनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको हुनाले त्यसको सञ्चालन, व्यवस्थापन, उपयोग, मेन्टेनेन्स जस्ता क्रियाकलापहरू मानव स्रोत व्यवस्थापनभित्र पर्दछन् भनेर लेख्ने। अथवा संगठनको लागि आवश्यक पर्ने त्यस्तो मानवलाई के गर्ने, त्यसबाट चाहिँ कति चाहिँ फाइदा लिने, त्यसको ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धि गरी संगठनको लक्ष्य हासिल गर्नको निम्ति गरिने व्यवस्थापकीय पद्धतिको महत्त्वपूर्ण पाटोलाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर यहाँ चाहिँ लेख्ने ह्युमन रिसोर्स म्यानेजमेन्ट। अनि अलिकति अझै अर्को बुलेटमा लेख्न पर्यो भने मानव संसाधनको योजना तर्जुमादेखि लिएर मानव संसाधनको विकास र त्यसले समाजसँग पार्ने सोशलाइजेसन प्रोसेससम्मको समग्र प्रक्रियालाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ भनेर लेख्ने। यति लेखेपछि कमसेकम तपाईँले 3-4 वटा बुलेट लेखिसकेपछि अनि त्यसपछि मानव संसाधनका प्रमुख पक्षहरू भनेर लेख्न पर्यो। अब मानव संसाधनका प्रमुख पक्षहरू भन्ने बित्तिकै यसलाई बुलेटमा लेखिदिनु छैन, अगाडि पनि परिभाषा लेख्यौँ, यसका 4 वटा छन् भनेपछि अब धेरै लेख्न चाहिँ सकिँदैन, यसको प्रत्येकको व्याख्या गर्न त त्यति सकिँदैन। भनेपछि एक्विजिसन अफ द ह्युमन रिसोर्स म्यानेजमेन्ट, यसको प्राप्ति गर्ने कुरा। अर्को डेभलपमेन्ट अफ द पिपुल्स भनेको यसको विकास गर्ने कुरा। अर्को भनेको मोटिभेसन अफ द ह्युमन रिसोर्स म्यानेजमेन्ट अथवा यसलाई चाहिँ उत्प्रेरणा गर्ने कुरा, त्यो व्यवस्थापन हो। अर्को मेन्टेनेन्स, रिटेनिङ एन्ड द पिपुल अथवा यसका चाहिँ मर्म सम्भार भन्छ नि। मर्म सम्भार भनेको व्यक्तिको नि त मर्म सम्भार गर्न पर्यो, उसलाई तालिम दिन पर्यो, विभिन्न ठाउँमा उसलाई चाहिँ विभिन्न किसिमको एक्सर्साइज गराउनु पर्यो, विभिन्न किसिमको तालिमका क्रियाकलापहरू गरेर तन्दुरुस्त राख्न पर्यो, त्यस्ता कुरा। अर्को युटिलाइजेसन, अब उसको ज्ञान, सिप, क्षमतालाई संगठनमा उपयोग गर्ने नि त। विदेश पढेर आछ,
पढेर आएकोलाई उसलाई चाहिँ कहाँ राख्ने हो, पोलिसीमा राख्ने हो कि सर्भिस डेलिभरीमा, त्यसको चाहिँ पदस्थापना गर्ने कुरा अथवा त्यसलाई काम गर्ने कुरा त्यो पनि पर्दछ मानव स्रोत व्यवस्थापन पक्षभित्र। अर्को भनेको सोशलाइजेसन, एउटा व्यक्तिलाई समाजमा कसरी चाहिँ ऊ सोशलाइजेसन हुन्छ त्यहाँसम्मका कुराहरू पर्दछन्, जस्तो एक्विजिसन अफ द ह्युमन रिसोर्स अनि डेभलपमेन्ट अफ द पिपुल, मोटिभेसन अफ द ह्युमन रिसोर्स एन्ड मेन्टेनेन्स एन्ड रिटेनिङ अफ पिपुल एन्ड युटिलाइजेसन एन्ड द सोशलाइजेसन, द्याट इज कल्ड द ह्युमन रिसोर्स म्यानेजमेन्ट, होइन हो। यी कुराहरू लेखियो। अब त्यसपछि नेपालको सार्वजनिक प्रशासनमा मानव स्रोत व्यवस्थापन प्रभावकारी हुन सकेन भन्ने आलोचना यत्रतत्र सुनिन्छ। यसका प्रमुख कारणहरू, अब कारणहरू खोल्न पर्यो। यस यो एक्ज्याक्टली हो। अब तपाईँले यसलाई अलिकति लेख्नु, जम्मा 3 मार्क्स भएको हुनाले धेरैको लेख्नु छैन, चाहिँ 5वटा पोइन्ट चाहिँ लेखिदिनुहोस्। अनि नेपालको सार्वजनिक प्रशासनमा मानव स्रोत व्यवस्थापनको उचित व्यवस्थापन हुन नसक्दा विभिन्न किसिमका समस्याहरू देखा परेको हुनाले यसप्रति विभिन्न टीका टिप्पणी हुने गरेको सकिन्छ। त्यस्ता टीका टिप्पणी सिर्जना हुनुका कारणहरू भन्नुहोस्। सबैभन्दा पहिला त हामीले मानव जनशक्ति व्यवस्थापनको योजना नै राम्रोसँग छनौट गरेनौँ अथवा योजना दीर्घकालीन रूपमा उपयुक्त नहुनु, कस्तो कर्मचारी चाहिने, कस्तो किसिमको त्यो ह्युमन रिसोर्स चाहिने, कुन ठाउँमा चाहिने भनेर त्यसको दीर्घकालीन एकदम योजनाबद्ध तरिकाले त्यसको आइडेन्टिफाई हुन नसक्नु पहिलो कुरो। दोस्रो कुरो भनेको जुन ठाउँमा त्यस्तो मानव जनशक्ति थियो त्यसको सरुवाको कुरो, पदस्थापनाको कुरो, बढुवाको कुरोलाई वस्तुनिष्ठ बनाउन नसक्नु। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ आफ्नो मान्छे भयो भने सेकेन्ड क्लास पनि सिडियो भइदिनु, फर्स्ट क्लासको दरबन्दीमा त्यो फर्स्ट क्लासको मान्छे अथवा चाहिँ त्यत्तिकै चाहिँ बरन्डामा बस्नुपर्ने भएन नि त, राइट मेन इन राइट प्लेस नहुनु। यसले गर्दाखेरि पनि त्यस्ता कुरा चाहिँ आउने गर्छन्। अर्को कुरो भनेको यसलाई समय समयमा न्यू ट्रेन र ट्रेनिङ गर्न नसक्नु, किन मान्छे पनि त त्यसलाई चलाएन। एउटा गाडी नचलाइकन तपाईँले 15 दिन राख्नु भने त्यहाँ खिया लाग्छ भने मान्छे पनि त त्यही हो नि। मान्छेलाई पनि ट्रेन बनाउन सकिएन भने एकपटक लिएको नलेज, एकचोटि लिएको ज्ञान सिप त सधैँ त पुग्दैन नि त, होइन। त्यसलाई पनि ट्रेन गर्दै जाने, त्यस्तो चाहिँ गराउन नसक्नु। अर्को भनेको उसलाई मोटिभेसन, मोरल हाई गराउन नसक्नु। अर्को सङ्गठनात्मक क्रियाकलापमा त्यो व्यक्तिको क्रियाकलापलाई जोड्न नसक्नु, जसलाई ग्रुप डाइनामिक हुन्छ, ग्रुप डाइनामिक, ग्रुप कल्चर, टिम वर्क जस्ता क्रियाकलाप चाहिँ नहुनु, नगराउनु पनि हो। अर्को भनेको काम गर्ने जनशक्ति, त्यस्तो ह्युमन रिसोर्सलाई हामीले म्यानेजमेन्ट गर्ने सन्दर्भमा इनरिचमेन्ट, इन्लार्जमेन्ट, स्पेसिफिकेसन भन्छौँ नि, त्यस्ता चाहिँ व्यवस्थापनका महत्त्वपूर्ण टुल्सहरू हो। त्यस्तो चाहिँ कर्मचारीलाई इन्लार्जमेन्ट नगर्नु, इनरिचमेन्ट नगर्नु, होइन। अनि उनीहरूलाई चाहिँ के भन्नु, स्पेसिफिकेसन उसको चाहिँ कार्यक्षेत्रको चाहिँ नगर्नु, कार्य सम्पादन नगर्नु, कामप्रति नगर्दाखेरि यस्ता टीका टिप्पणी हुने गर्छन् सार्वजनिक प्रशासन भनेर लेख्नुहुन्छ। यसो हुनुका मुख्य कारणहरू पहिचान गरी तिनको समाधान। अब समाधान त यसैलाई चाहिँ मिलाएर उल्टाइदिनु, त्यही हो। उसलाई मोटिभेसन पनि गर्न पर्यो, उसलाई चाहिँ काममा अख्तियारी पनि दिनु पर्यो, उसलाई विभिन्न समयमा ट्रेन पनि गर्नु पर्यो, कार्य वातावरणमा पनि सुधार गर्नु पर्यो, होइन। उसको चाहिँ दीर्घकालीन योजना पनि गराउनु पर्यो, त्यस्तो योजना अनुसार सञ्चालन पनि गर्नु पर्यो भनेर यसरी चाहिँ लेख्न सकिन्छ। ल ओके, अब यति भनिसकेपछि अब हामी चाहिँ लास्ट क्वेसनमा छौँ। हाम्रो लास्ट क्वेसन छ चालु 15औं योजना। चालु 15औं योजनाले अगाडि सारेका प्राथमिकता र रणनीतिहरू उल्लेख गर्दै तिनको पूर्ण कार्यान्वयनका लागि गर्नुपर्ने के गर्नु पर्ला व्यवहारिक सुझावहरू दिनुहोस् भन्ने छ। यो सजिलो पनि छ क्वेसन। यहाँहरूले 15औं योजना राम्रोसँग पढ्नु भएको पनि होला, किनकि यो नपढ्नु भएको छैन भने अब पढ्नु पनि होला। 15औं योजना भनेको अरू योजना भन्दा एकदम फरक पनि हो। किन फरक हो भन्नुहुन्छ भने यो योजनाले केही त्यस्ता प्राथमिकताका क्षेत्र, केही त्यस्ता दीर्घकालीन रणनीतिहरू, केही त्यस्ता चाहिँ रूपान्तरणका कार्यक्रमहरू, केही त्यस्ता चाहिँ हाम्रा चाहिँ 25 वर्ष दीर्घकालीन भिजनका क्षेत्रहरू भनेर चाहिँ उल्लेख गरेको छ। र त्यो सँगसँगै हाम्रो प्रश्न अनुसार अलिकति यहाँले योजना भनेर लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। 15औं योजना भनेर यसो अन्डरलाइन गरेर 2 लाइन लेखिदिनुहोस्। त्यसपछि बाँकी अरूहरू 2 लाइनको तपाईँलाई चाहिँ नम्बर त होइन, यसो चाहिँ त्यसलाई चाहिँ फुत्त देखाइदिनु। नेपालको 15औं योजना आर्थिक वर्ष 76-77 देखि 80-81 सम्म कार्यान्वयन हुने नेपालको 25 वर्षे दीर्घकालीन सोच सहितको पहिलो योजना हो, जसले अगाडिका योजना भन्दा विभिन्न फरक तरिकाले यसको चाहिँ लक्ष्य र उद्देश्यहरू निर्धारण गरी समृद्ध नेपाल र सुखी नेपालीको चाहनालाई आत्मसात गरेको छ। बस यति भन्दा यो त योजनै पढेछ भन्ने पनि हुन्छ। यति कुरा फ्याक्ट लेखिदिनुहोस्। अनि त्यो लेखिसकेपछि बल्ल अनि जानुहोस्। 15औं योजनाले अगाडि सारेका प्राथमिकता र रणनीतिहरू उल्लेख गर्दै भन्दै यी दुईटा लेख्दा जम्मा 5 मार्क्स है। हेर्नुहोस् है, अब रणनीति पनि लेख्न पर्यो, प्राथमिकता पनि लेख्न पर्यो। हुन त तिनै रणनीति प्राथमिकताका विषयवस्तु हुन्, तर यहाँ रणनीति हाम्रो चाहिँ योजनाले सारेका चाहिँ 8 वटा छन्। हेर्नुहोस्,
प्राथमिकताका क्षेत्रहरू अथवा यसका चाहिँ सम्भाग आधारका क्षेत्रहरू भनेर 9वटा छन् हाम्रो चाहिँ योजनाले भनेका। अब त्यसलाई चाहिँ तपाईँले अलिकति संक्षेपमा त्यत्र चाहिँ 9 छ भनेर 15-16वटा पोइन्ट यतै लेख्न थाल्नु भने समय पुग्दैन। यसलाई अलिकति तपाईँले चाहिँ त्यो रणनीतिक चाल चाहिँ के चाल्नुहोस् भने चालु 15औं योजनाले अगाडि सारेका प्राथमिकता र रणनीतिहरू देहाय बमोजिम छन् भनेर प्राथमिकता भनेर सय लेखिदिनुहोस्, कम्तीमा पनि सबै कुरा छ भने। यसले पहिलो प्राथमिकता भनेको यसले के लेख्छ भन्दा यातायात, एकीकृत यातायात प्रणाली र पूर्वाधारको सञ्जालीकरण भन्नुहोस्। दोस्रो नम्बरमा भनेको मानव पुँजीको निर्माण, जलविद्युतको उत्पादन र हरित गृह भन्नुहोस्। त्यसपछि भनेको गुणस्तरीय पर्यटन सेवा, उत्पादन र उत्पादकत्वमा वृद्धि भन्नुहोस्। त्यस्तै गरेर अर्कोमा भने आधुनिक दियो व्यवस्थित सहर बस्ती विकास भन्नुहोस्। त्यसपछि प्रादेशिक अर्थतन्त्रको सुदृढीकरण, सामाजिक सुरक्षाको प्रत्याभूति र शासकीय सुधार नै यो योजनाका प्राथमिकताका क्षेत्र हुन् भन्नुहोस्। सिद्धि कमसेकम 4-5वटा पोइन्टमा लेख्नु। त्यसपछि रणनीतिहरू भन्नुहोस्। अब यो योजना लिएका दीर्घकालीन रणनीति भनेपछि त यसका चाहिँ सजिलो छ, सर्टकटमा लेख्नुहोस्। तीव्र र दिगो रोजगारमूलक आर्थिक वृद्धि गर्ने 1 नम्बर। दोस्रोमा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र स्वास्थ्य शिक्षाको सुनिश्चितता गर्ने अथवा शिक्षाको सुनिश्चितता गर्ने। तेस्रो नम्बरमा आन्तरिक र अन्तर्देशीय आबद्धता र दिगोपना र बस्ती विकास गर्ने। चौथो नम्बरमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। 5औं नम्बरमा पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण गर्ने। 6औं नम्बरमा चाहिँ गरिबी निवारण, आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण समाजको निर्माण गर्ने। 7औं नम्बरमा प्राकृतिक स्रोत र साधनको संरक्षण गर्ने र 8औं नम्बरमा सार्वजनिक सेवाको सुदृढीकरण र प्रादेशिक सन्तुलन कायम गर्ने। सिद्धियो। अनि त्यसपछि अब तपाईले चाहिँ अर्को लेख्नुहुन्छ। अब यहाँनिर के भनेको छ भन्नुहुन्छ भने उल्लेख गरियो तिनीहरूको पूर्ण कार्यान्वयनका लागि के गर्नु पर्ला, व्यवहारिक सुझाव दिनुहोस्। हो, अब यसमा चाहिँ 5 नम्बर व्यवहारिक सुझाव दिनु। माथि उल्लेख गरिएका 15औं योजनाले लिएका प्राथमिकता र रणनीतिहरूको कार्यान्वयन गर्नु नै अहिले सबैभन्दा ठूलो चुनौती छ। हामी कोभिडको महामारी, प्राकृतिक विपद, दैवी प्रकोप र विश्वव्यापी रूपमा रहेको आर्थिक मन्दी जस्ता क्रियाकलापबाट अछुतो छैनौं र नेपाल पनि यसबाट दिनानुदिन के हुँदै गएको छ, यस्ता कोभिड अथवा चाहिँ यो विपत्तिबाट दलदलमा फस्ने अवस्था देखिएको छ। तथापि 15औं योजनाले दिएका यस्ता रणनीति र प्राथमिकताहरू कार्यान्वयन गर्नका लागि देहाय बमोजिमको सुझाव प्रस्तुत गर्दछु भन्नुहोस् न। ट्याक्क लाग्यो। अनि त्यसरी भनेपछि अब तपाईले दिने सुझाव भनेको त सबैभन्दा पहिला के सुझाव दिनु होला? कोभिडको अन्त्य गर्ने हो। हाम्रा त्योभन्दा ठुलो कोभिड त अर्को छ हेर्नु, एउटा क्राइसिस छ, योभन्दा राजनीतिक क्राइसिस कस्तो छैन। 1 वर्ष भयो राजनीति खिचातानी, कहाँ बजेट त आउला, खर्च कहिले हुँदैन। अब पोहोर साल हामीले चाहिँ 14.5 अर्ब खर्बको बजेट ल्याउँ भन्दा ठुलो ल्याउँ, अहिले त 16-16.5 अर्ब आयो भने के हुन्छ, खर्चै हुँदैन। खर्च नभएसम्म यस्ता योजना त के हुन्छन्? अहिले पनि हेर्नुस् त हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू 24वटा पुगेछन्। 24वटा पुगेर के गर्नु? हिजो पनि त्यति पढेका थियौँ, आज पनि त्यति पढेका छौँ, पढ्ने मात्रै भएको छ। कुन चाहिँ आयोजनाहरू यो वर्षभित्र कम्प्लिट भए त? अपर तामाकोशी आउँछ भनेको 2 वर्ष कति 5 वर्ष अगाडि हो। गत वर्ष नि अहिले आउँछ भने आज बिहान मात्रै न्युज मैले हेरेको थिएँ त्यसको, अझै पनि यो महिनाभित्र पनि आउँदैन, बोल्दैन बत्ती भन्यो। अब भनेको यस्तोका चाहिँ हामीले चाहिँ सुझाव चाहिँ के दिनुपर्छ त भन्दा सबैभन्दा पहिला त कुनै पनि देशको शासकीय व्यवस्था र राजनीतिक संक्रमण भयो भने त्यो देशका कुनै पनि आयोजना, कुनै पनि कार्यक्रम सफल हुँदैनन्। त्यसकारण चाहिँ अब कार्यान्वयनका लागि सबैभन्दा ठूलो सुझाव भनेको राजनीतिक अस्थिरता हट्नुपर्छ, राजनीतिक संक्रमणकालीन व्यवस्थाको अन्त्य हुनुपर्छ। पहिलो त्यो अन्त्य गर भन्नु पर्यो। दोस्रोमा स्रोत र साधन भएर मात्रै भएन कि खर्च गर्नु। पहिलो स्रोत साधनै छैन भनेको, स्रोत भनेको पैसा भनेको। यस्ता आयोजना पूरा गर्नको निम्ति कम्तीमा पनि दिगो विकास लक्ष्य अनुसार हामीलाई चाहिँ 20 खर्बको बजेट चाहिँदो रहेछ। 20 खर्बको बजेट चाहिन्छ। 16 खर्बको बजेट बनाएका छौँ, त्यो पनि चाहिँ 9-10 खर्ब भन्दा खर्च हुँदैन भनेपछि 50% खर्च गरेर 5 वर्षमा चाहिँ कम्प्लिट गर्ने योजना त 10 वर्षसम्म त त्यसै पनि लाग्दैन, त्यसको लागत बढ्दा 15 वर्ष त्यसै जाँदो रहेछ भनेपछि हेर्नुस् त विडम्बना। भनेपछि दोस्रो कुरा भनेको के रहेछ त भन्दा आर्थिक स्रोतको व्यवस्थापन गर्ने। तेस्रो भनेको आर्थिक स्रोतको व्यवस्थापन गरी प्रभावकारी कार्यान्वयनमा जोड दिने, प्रभावकारी कार्यान्वयन। अनि 15औं योजनाले लिएका दीर्घकालीन रणनीतिक योजना र कार्यक्रमहरूमा अनुगमन मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउनु गएर मात्रै होइन, अनुगमन गर्नु पर्यो। त्यसलाई चाहिँ अनुगमन प्रणालीलाई अलि स्वचालित बनाउनु पर्यो हैन, अलि फिल्डमा जानु पर्यो, त्यसबाट रिपोर्टिङ गर्नु पर्यो, त्यो गर्नु पर्यो। त्यसपछि नेक्स्टमा भनेको अर्को भनेको काम गर्ने जनशक्तिमा पनि त फेरि सुधार गर्नु पर्यो नि।
त्यस्ता रणनीतिक योजना कार्यक्रमहरूमा काम गर्ने जनशक्तिको सरुवा भइरहने पद्धतिलाई केही किसिममा पनि अन्त्य गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने अनि त्यस्तो पद्धतिमा सुधार गर्ने। त्यो भयो भने कम्तीमा काम गरिरहन्छ नि, एउटा आयोजना प्रमुख आउँछ, अर्को जाँदछन्, 6 महिना बुझ्नुपर्छ, 6 महिना फेरि सरुवा हुन्छ। यसले गर्दा पनि यो पुरा हुँदैन भन्न पर्यो। अर्को नेक्स्टमा भनेको के गर्नु पर्यो त भन्दा हाम्रो चाहिँ सङ्घ प्रदेश र स्थानीय बीचमा चाहिँ कोअर्डिनेसन, कोअपरेसन, कनेक्सन हुनु पर्यो। 3C हुनु पर्यो। सङ्घको आयोजना भनेर प्रदेशले वास्तै नगर्ने, प्रदेशको भनेर स्थानीयको नगर्ने, तर त्यो आयोजना हुन्छ स्थानीय तहमा अनि स्थानीय तहले अवरोध गर्यो भने कहाँ सफलता हुन्छ भनेपछि त्यो भएन भने एउटा आयोजना सफल भएन भने अरू सबै कति चाहिँ प्रभाव पार्छन् भनेपछि सङ्घीय संरचनामा तिनै सरकारका बीचमा सहकार्य, समन्वय हैन, सम्बन्धको विकास गर्ने, कनेक्सन अनि त्यो कोअपरेसन, कोअर्डिनेसन चाहिँ वृद्धि गर्ने, त्यो गर्नुपर्छ भन्नु पर्यो। अनि त्यो सँगसँगै स्थानीय अवरोध हुने गर्छ नि, कतिपय स्थानीय अवरोध विभिन्न किसिमको जातीय, वर्गीय, क्षेत्रीय अथवा चाहिँ त्यहाँ चाहिँ श्रमिकका चाहिँ आन्दोलनका कारण आयोजना बन्द हुने परिपाटीको अन्त्य गर्न दीर्घकालीन रूपमा नीतिको अथवा कानुनको व्यवस्था गर्ने लगायतका यस्ता चाहिँ विभिन्न गर्नुपर्छ। त्यसपछि अर्को भनेको वार्षिक बजेटको सुनिश्चितता हुनु पर्यो। बजेट र योजनाका बीचमा तालमेल हुनु पर्यो। योजना यो भन्ने वार्षिक बजेट छुट्टिएन भने त्यो पनि हुँदैन। त्यसकारण वार्षिक बजेट र योजनाका बीचमा तालमेल हुने, एमटिएफलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, मिडियम टर्म अफ एक्सपेन्डिचर फ्रेमवर्कमा भनेर यति दिनु भने कमसेकम 7-8 पोइन्टले पुग्छन्। र अन्त्यमा योजना भविष्यको आशा राखी वर्तमानको अवस्थालाई विश्लेषण गरेर विगतको शिक्षालाई, अनुभवलाई ग्रहण गरी भविष्यको दीर्घकालीन सहितको त्यस्तो योजनालाई हामीले विकास योजनाको रूपमा लिन्छौँ। नेपालका विकास योजनामा पनि विभिन्न किसिमको रणनीतिक र प्राथमिकताहरू निर्धारण गर्ने गरिएको छ। माथि उल्लेख गरिएका सुझावहरूलाई पूर्ण रूपमा नीतिगत, संस्थागत र कार्यगत रूपमा सुधार गर्न सकेको खण्डमा आशातीत सफलता प्राप्त गर्न सकिनेछ भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। ओके साथीहरू, करिब चाहिँ तपाईसँग 5 बजे छ, लगभग 1.5 घण्टा भन्दा बढी चाहिँ हामी चाहिँ रह्यौँ, 5+ भएछ। यो विषयमा मैले सरसर्ती विषयवस्तुको चाहिँ उठान गरेँ, राखेँ। यहाँहरूले कति सुन्नुभयो, कति बुझ्नुभयो, कति हेर्नुभयो हैन। अब यहाँहरूका केही त्यस्ता जिज्ञासा, यहाँहरूले लेखेको प्रश्नसँग केही त्यस्तो दुविधा छ भने प्लिज वेलकम। सुन्नु भएको छ साथीहरू? ओके, त्यसो भने राख्नु भयो हुन्छ है। कस्तो लाग्यो त तपाईहरुले पनि यो प्रश्न पहिले पाउनु भएको थियो होला, तपाईहरुले लेखेको, मैले भनेको त्यस्तो केही कन्फ्युजन, त्यस्तो केही गाह्रो यो भएछ, अझै ठिकै भएछ भन्ने त्यस्तो केही लाग्छ? यो सर 15 योजनाको रणनीति त छ बुकमा, प्राथमिकता लेख्नलाई कसरी सरलीकृत गर्ने? ओके, प्राथमिकता भने ठ्याक्कै भनेको छैन। हामीले जे चाहिँ रूपान्तरणकारी भनेका छौं र जे कुरालाई चाहिँ जोड दिएका छौं, तपाईले सबै पढ्दै जानु भने पछाडीपट्टि त्यो कुरालाई चाहिँ लिड गरेको छ हो, त्यही नै हाम्रो चाहिँ प्राथमिकताका क्षेत्र हुन्। प्राथमिकताका क्षेत्र रणनीति सम्भागका क्षेत्रहरूबाट चाहिँ खोज्ने हो। जस्तै एउटा क्वेशन चाहिँ छ सर। हजुर भन्नु। यो सहभागितामूलक योजनाको नेपालमा वर्तमान अभ्यास कस्तो छ? ओके, यति हो क्वेशन। ओके, सहभागितामूलक योजना भन्ने बित्तिकै पहिला त यहाँहरूले के बुझ्नुहोस् भने योजनाको त्यो पहिचान अथवा योजनाको छनौटदेखि योजनाको कार्यान्वयन तहसम्म भनेको योजनाको पहिचान, योजनाको छनौट, योजनाको कार्यान्वयन र त्यसको उपलब्धि मापन अथवा त्यसको विश्लेषण पाटोसम्म आम नागरिक, जनता वा सरकारवालाको सार्थक सहभागितालाई सुनिश्चित गर्नु नै योजना सहभागितामूलक योजना भनिन्छ। यस्तो सहभागितामूलक योजनाको लागि नेपालमा के कस्तो व्यवस्था छ भने नेपालमा सबैभन्दा ठुलो व्यवस्था भनेको त हाम्रो उले नै गाइड गरेको छ, संविधानले नै। संविधान पल्टाएर हेर्नु भने अब तपाईले नीतिगत, कानुनीगत, संस्थागत भनेर लेखे पनि हुन्छ। संविधानमा भएको हेर्नु भने तपाईले सबैभन्दा पहिला नीति हेर्नुस् त, यो के अरे सिद्धान्त हेर्नुस् त। संविधानको सिद्धान्त 50 मा हाम्रा चाहिँ शासकीय व्यवस्था गर्दा, विकास गर्दा, समावेशी गर्दा सहभागितामूलक भनिन्छ। त्यसपछि विकास नीति भन्ने छ धारा 51 मा, 13 वटा नीति मध्ये एउटा नीति होला। हरेक विकास नीति गर्दा अथवा विकासका क्रियाकलाप गर्दा आम नागरिकको सहभागितामा, उनीहरूको अनुकूलतामा, उनीहरूको सहभागितालाई सुनिश्चित गरी भनेपछि संविधानले बोलेको छ।
यसै गरेर तपाईँले चाहिँ अर्को भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 हेर्नुहोस्, त्यहाँ स्थानीय तहले योजना तर्जुमा गर्दा स्थानीय सरकारको विषयलाई राख्ने भनेको छ। राष्ट्रिय योजना कार्य जस्तो राष्ट्रिय योजना आयोगको 15औं योजनामा हेर्नुहोस्, योजनाको सुरुमै चाहिँ हाम्रो योजना कसरी बन्ने भनेर त्यहाँ चाहिँ लेखेको छ, त्यो पनि सहभागिता भयो भनेको। त्यसले भनेको बटम अप एप्रोचमा योजनाहरू निर्माण गर्ने र त्यसलाई चाहिँ निर्णय गर्ने भनेको छ। अर्को भनेको अनुगमन मूल्याङ्कन दिग्दर्शन भन्ने छ। अनि त्यसपछि संविधानको अनुसूचीमाहरूमा हेर्नुहोस्, तल्लो तहका सरकारलाई समेत योजना निर्माण गर्न दिनु भनेको के हो त? सहभागितामूलक होइन र केन्द्रले मात्रै योजना बना त बनेन। जति तहका सरकार छन्, जतिवटा सरकार छन्, सबैलाई योजना बनाउन दिनु भनेको त्यो हो। अर्को तपाईँले हेर्नु हो भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 भन्ने छ। त्यो नियमावली 77 ले पनि के भन्छ भने एमटीएफ बनाऊ, योजना बनाऊ, प्रोजेक्ट ब्याङ्क बनाऊ भनेर भन्नुको अर्थ भनेको योजनामा तल्लो तहलाई सहभागी बनाउनु, तल्लो तह भनेको वर्ग, क्षेत्र, समुदायलाई प्रतिनिधित्व गराउनु भनेको यही नै हो सहभागितामूलक योजनामा हामीले गरेको व्यवस्था। एक्सक्युज मी सर, मैले वर्तमान अभ्यास भनेको थिएँ, यो अभ्यास भनेको व्यवस्था त्यही हो। अभ्यास भनेकै हामीले जे व्यवस्था गरेका छौँ त्यही नै हो। सर यो एचआरएम को पक्ष र कार्य एउटै लेख्दा हुन्छ? के भन्नुभयो? एचआरएम को पक्ष र कार्य भन्ने एउटै लेख्दा? यस, क्षेत्र भन्न खोजेको। यस, पक्ष भनेको क्षेत्र नै हो, उसले कुन कुन क्षेत्रमा काम गर्छ भन्न खोजेको। अनि पक्ष र कार्य भने चाहिँ एउटै लेख्दा भयो? हजुर। सर यो नीति निर्माणका सिद्धान्त भनेपछि के लेख्नु पर्ला सर? नीति निर्माणका सिद्धान्त भनेको सार्वजनिक नीति निर्माण गर्दा कुन कुन सिद्धान्तलाई अवलम्बन गरेर गरिन्छ भन्ने हो। एउटा जस्तो तपाईँले पपुलिस्ट थ्योरी भन्ने छ, तपाईँले सार्वजनिक नीति पढ्दा पढ्नुहुन्छ। पपुलिस्ट थ्योरी भनिन्छ, इन्क्रिमेन्टल थ्योरी भनिन्छ, अनि इलाइट मास थ्योरी भनिन्छ, ग्रुप मास थ्योरी भनिन्छ हैन। यी विभिन्न तरिकाले हुन्छ। जस्तो पपुलिस्ट भनेको जनताको आवाजलाई सम्बोधन गर्ने, जे चाहिँ लोकप्रिय हुनका निम्ति नीति बन्दाइहाल्ने। जस्तो अहिले आएको अध्यादेश भनेका त लोकप्रिय त हो नि, कुनैलाई चाहिँ तत्कालको निम्ति लोकप्रियलाई कसैले लाएन, अथवा कुनैलाई चाहिँ आफ्नो अनुकूलमा जो सत्तामा छ उसले फ्याक्ट चाहिँ जनताको आवाजलाई बोले जस्तो गर्ने, त्यसलाई चाहिँ पपुलिस्ट थ्योरी भनिन्छ। जस्तो इन्क्रिमेन्टल थ्योरी पोलिसी भनिन्छ, त्यो भनेको हिजो मानौ 14 खर्बको बजेट थियो, आज 15 खर्ब भनेको केही बढोत्तरी भएको कि हिजोलाई हेरेर वर्तमानमा त्यसैले थपघट गर्ने हो, त्यसलाई चाहिँ इन्क्रिमेन्टल थ्योरी भनिन्छ। अर्को ग्रुप मास थ्योरी भनिन्छ, निश्चित ग्रुपलाई चाहिँ प्रतिनिधित्व गराएर अनि नीति बनाउने हो, त्यसलाई चाहिँ ग्रुप थ्योरी। अथवा इलाइट भनेको केही चाहिँ वर्चस्व वर्ग जो चाहिँ हुन्छ नि, त्यो उपल्लो वर्ग, उपल्लो समुदाय अथवा चाहिँ निश्चित चाहिँ धनीमानी जस्तालाई चाहिँ बाट प्रभावित भएर बनाउने, त्यसलाई चाहिँ इलाइट मास भन्छ। यस्ता यिनी चाहिँ नीतिका थ्योरीहरू हुन्। एप्रोच भन्नु त सिद्धान्त भन्नु एउटै त होला है सर? यस, प्रिन्सिपल त्यो त एउटै हो, नेशनल एप्रोच। हामीले नीति बनाउँदा हजुर सर। ओके, तपाईले राम्रो क्वेशन सोध्नु। तपाईले बजेट हेर्नुहुन्छ भने हाम्रो इन्क्रिमेन्टल थ्योरी गत वर्ष यति थियो, अहिले यति खर्च भएको पनि हेरिएन, जनशक्ति पनि हेरिएन, आवश्यकता पनि हेरिएन, जिरोमा पनि गइएन। बजेट हेर्ने हो भने इन्क्रिमेन्टल थ्योरी हो। तपाईले राजनीतिक रूपमा गरिएका धेरै नीति पोलिसी हेर्नुहुन्छ भने त्यो फेरि चाहिँ पपुलिस्ट थ्योरी हो। कहिलेकाहीँ इलाइट मास थ्योरीले पनि कोही दबावमा पनि गरेका हुन्छन् नि। जस्तो अहिलेको तपाईँ अध्यादेश हेर्नु हो भने त्यो इलाइट मास केही वर्गले, केही चाहिँ समुदायले अथवा चाहिँ केही राजनीतिक पहुँचले चाहिँ ल्याएका हुन् भनेपछि एउटै भन्ने चाहिँ होइन। तर नेपालमा बढी चाहिँ पपुलिस्ट र इन्क्रिमेन्टललाई चाहिँ फलोअप गरेको चाहिँ भेटिन्छ। एक्सक्युज मी सर, हजुर। जस्तै वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्वको बीचको अन्तर्सम्बन्ध लेख्नुहोस् भनेपछि अन्तर्सम्बन्धमा के कसरी लेख्ने त्यो पनि भनिदिनु पर्यो। अनि के छ यसको बिचमा सम्बन्ध? वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व। वित्तीय व्यवस्थापन भन्ने बित्तिकै त्यसले ओभरअल समेट्यो। हेर्नुहोस्, वित्तीय व्यवस्थापन भन्ने बित्तिकै त्यसको राजस्व अथवा चाहिँ खर्चकै कुरो हो। अन्त वित्तीय भनेपछि आर्थिक स्रोत हो। आर्थिक क्रियाकलापको त्यसको सङ्कलन, व्यवस्थापन, सञ्चालन अनि त्यसको रिपोर्टिङ, अडिटिङ जतिका सबै वित्तीय व्यवस्थापनभित्र परे। सामाजिक लेखा परीक्षण भन्नुभयो होइन तपाईँले? सामाजिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व भन्नुको अर्थ त्यो
त्यसले अथवा कुनै पनि त्यो अर्थले समाजमा पारेको, आफ्नो क्षेत्रमा पारेको र आफूले गरेको अथवा सरकारवालाहरू बीचको आफूले गरेका क्रियाकलापहरूमा जिम्मेवारी लिएर त्यसको उत्तर दिनुलाई चाहिँ सामाजिक उत्तरदायित्व भनिन्छ। तर जो चाहिँ वित्तीय क्रियाकलापमा सुरुदेखिका क्रियाकलापमा उसले चाहिँ कानुनी अनुसार जिम्मेवारी वहन गरेको छ त्यसले चाहिँ सामाजिक उत्तरदायित्व बढी गर्न सक्छ। सामाजिक उत्तरदायित्व भनेको वित्तीय उत्तरदायित्वको एउटा पाटो हो। सामाजिक उत्तरदायित्व प्रभावकारी गराउन त सबैभन्दा पहिला व्यक्ति नैतिकवान हुनु पर्यो, इमानदार बन्नु पर्यो, सच्चरित्रवान हुनु पर्यो, अनि त्यसपछि निस्वार्थी हुनु पर्यो हैन, सांगठनिक विषयवस्तुमा कटिबद्ध हुनु पर्यो, बरु यस्ता कुरा हुन्। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि क्वेसनमा व्यवस्थाको विवेचना गर्नुहोस्, दुर्बल पक्षको विश्लेषण गर्नुहोस्, यो ओके यस्तो विश्लेषण गर्नुपर्ने भनेको त्यसको समीक्षा गर्नु भन्छ। समीक्षा गर्नु, विश्लेषण गर्नु भनेको एज अ पोजिटिभ अर नेगेटिभ दुईटै कुरालाई उठाएर तपाईले आफ्नो भ्यू दिने हो। अनि दुर्बल पक्षको विश्लेषण चाहिँ के हो सर, कसरी? ग्लोबल दुर्बल पक्षको विश्लेषण, दुर्बल पक्ष विकनेस पार्टको विश्लेषण, समस्याको विश्लेषणको जस्तै उदाहरण गरौँ। नेपालमा सार्वजनिक नीतिहरू बन्ने गर्छन् तर कार्यान्वयन पछि अत्यन्त कमजोर छ, यसको समस्याबारे विश्लेषण गर्दै भन्यो भने जस्तै उदाहरणको निम्ति सार्वजनिक नीति बने, नीति कार्यान्वयनमा समस्या के हो त भन्दा जनताको सचेतना नहुनु, राज्य वा सरकार नागरिकसम्म पुग्न नसक्नु, जनतालाई अवेर गर्न नसक्नु, त्यो समस्या हो। त्यसको विश्लेषण गर्ने भनेको जनतालाई सुसूचित बनाउने दायित्वबाट सरकार वञ्चित हुनु, सरकारका क्रियाकलापमा नागरिक सहभागिता र संलग्नता नहुनुको कारणले गर्दा कार्यान्वयन नहुनु, र यसरी भन्ने कि दुईटै पाटोलाई हेरेर। अनि व्यवस्थाको विवेचनामा चाहिँ व्यवस्था भनेको त हामीले गरेका व्यवस्था जस्तै नीतिगत व्यवस्था गर्यौं, संस्थागत व्यवस्था गर्यौं, कानुन बनायौं, नीति बनायौं, संगठन संरचना बनायौं, यसको व्यवस्थाको यो व्यवस्था भए। यसको विश्लेषण गर्नुस् भनेको नीति बनायौं तर त्यो कार्यान्वयन भयो कि भएन, संगठन बनायौं त्यो चाहिँ एकदम पङ्क्चुअल अथवा चाहिँ त्यो क्रिएटिभ भयो कि भएन, त्यो हेर्ने हो। जस्तो चाहिँ हामीले संगठन संरचना, उदाहरणको निम्ति स्थानीय संगठन संरचना बनायौं, अनि संघीय संरचनामा स्थानीय चाहिँ विभिन्न किसिमको योजना बनायौं, तर त्यो बनाएपछि जनताले सर्भिस डेलिभर पाए कि पाएनन्, जनताको नागरिकसम्मको पहुँच अथवा सरकारसम्मको पहुँच पुग्यो कि पुगेन, सर्भिस डेलिभरी मेकानिजम भयो कि भएन। जस्तो हामीले डिजिटल प्रविधि मैत्री संगठन संरचना, तर डिजिटल प्रविधि मैत्री भनिरहँदा डिजिटल प्रविधि मैत्री हुनको निम्ति सफ्टवेयर भयो कि भएन, नेट भयो कि भएन, नागरिकले त्यो जाने कि जानेनन्, हो त्यस्ता व्यवस्था बनाएर मात्रै हुँदैन। त्यो व्यवस्था बनाइसकेपछि त्यसको उद्देश्य चाहिँ प्राप्त गर्नमा के कमजोरी भए भन्ने कुरो चाहिँ खोतल्नु, केलाउनु, त्यो विश्लेषण हो। विवेचना लेख्दाखेरि नि सर, हजुर विवेचना लेख्दाखेरि हामीले कसरी लेख्दा हुन्छ कि त्यसको कसरी विवेचना भनेको त त्यसको पोजिटिभ नेगेटिभ पार्ट नै गर्ने हो। कति कसरी त्यो पोजिटिभ नेगेटिभ पार्ट हुन्छ, दुईटै पक्ष राम्रो, दुईटै पक्षलाई लेख्ने। विवेचना गर्दै भन्यो भने दुईटै पाटोलाई उल्लेख गरेर तपाईले सुझाव दिने, अनि यो गर्दा राम्रो हुन्छ भनेर। समालोचना भने कस्तो छ? समालोचना भने क्रिटिसिजम भन्नु, विवेचना भन्नु एउटै त हो नि, एउटै कुरा लेख्दा हुन्छ। एउटै कुरा हो। तर यो विवेचना लेख्दाखेरि त्यो बुलेटमा भन्दा नि प्याराग्राफमा लेख्नु होइन, बुलेटमै लेख्दा किन बुलेटमा लेख्ने नि, ठुलो हुन्छ लामो बुलेट हुन्छ नि त, के फरक पर्यो र बुलेटमै लेख्ने नि। जस्तो तपाईले आर्थिक विवेचना गर्नु पर्यो, राजनीतिक विवेचना गर्नु पर्यो, सामाजिक पाटोको विवेचना गर्नु पर्यो, त्यसरी लेख्नु न। अनि यसको हामीले कन्क्लुजन लेख्दाखेरि नि सर, कन्क्लुजन लेखाउने केही हजुरसँग के आइडिया छ? कन्क्लुजन लेख्दाखेरि बुलेटमा नलेख्ने, फेरि मैले भने त लगभग सबैको कन्क्लुजन आउने। कन्क्लुजन लेख्दा बुलेटमा नलेख्नुस्, कम्तीमा पनि 3 लाइन भन्दा बढी नलेख्नुस्, म्याक्सिमम 4 लाइन लेख्नुस्, न्यूनतम 2.5 लाइन अथवा 3 लाइनमा कन्क्लुड गर्नुस्। त्यसको के आइडिया छ गुरु? आइडिया छ, नभएको होइन, किन नहुनु। मैले भने सकेसम्म सरल आइडिया भनेको माथि भएका विषयवस्तु लेखेर त्यसको वे फरवार्डमा लेख्ने। जस्तो नेपालमा सुशासन भएन, सुशासन कायम हुन नसक्दा विभिन्न समस्याहरू देखिएका छन्, त्यस्ता समस्या समाधान गर्न तपाईले सुझाव दिनुहोस् भन्नु भने त्यसको कन्क्लुजन के होला त भन्दा सुशासन असल शासनको मार्गदर्शक हो। शासकीय व्यवस्थामा नागरिकको चाहिँ अपनत्व कायम गरेर शासकीय व्यवस्था कमजोर भएको कारणले सुशासन खस्कदै गएको छ, जसका लागि नीतिगत रूपमा कार्यान्वयन, संस्थागत रूपमा प्रभावकारी र नागरिक सचेतना र सेवाको प्रभावकारिता हुनु नै सुशासन मजबुत हुनु हो। भनेपछि हामीले के भन्यौं त, के हुनुपर्ने रहेछ,
के गर्नुपर्ने रहेछ, के देखिएको रहेछ भनेर समेटेर लेख्यौँ, त्यही नै कन्क्लुजन हो। यदि त्यति पनि लेख्न आएन भने, उदाहरणको लागि त्यति पनि लेख्न आएन भने तपाईलाई समस्या दिएर समाधान लेख्न त भनेकै हुन्छ। माथि उल्लेख अथवा तसर्थ माथि उल्लेख गरिएको विषयवस्तुलाई पूर्ण रूपमा व्यावहारिक रूपमा कार्यान्वयन गरेर नीतिगत, संस्थागत र कार्यगत रूपमा सुधार गर्न सकेको खण्डमा समस्याको समाधान हुन गई व्यावहारिक रूपान्तरण हुनेछ अथवा हुन्छ भन्नुस्। यता हुनेछ पनि नलेख्नुस्, हुन्छ भनेर ठोकुवाको भाषामा लेख्नुस् अथवा चाहिँ टु दी पोइन्टको भाषामा। यति लेख्न त मजाले सकिहालिन्छ। नागरिक बडापत्रको तत्त्वहरू चाहिँ के हो? नागरिक बडापत्रको तत्त्व 5 वटा। नागरिक बडापत्रमा जे हुनुपर्ने हो तिनै नै नागरिक बडापत्रका तत्त्व हुन्। नागरिक बडापत्रमा के हुन्छ भन्दा प्रोसेस हुन्छ, कसरी चाहिँ सेवा लिने। दोस्रो कुरा भनेको त्यो प्रोसेस अनुसार चाहिँ तपाईलाई लाग्ने कस्ट हुन्छ, कस्ट अथवा चाहिँ पैसा लाग्ने भए पैसा कस्ट। त्यहाँ टाइमको उल्लेख गरेको हुन्छ, टाइम, कस्ट, टाइम, प्रोसेस, अथोरिटी सेवा दिने अधिकारीको बारेमा लेखेको हुन्छ र गुनासो व्यवस्थापन। और यति कुरा नै त्यहाँका नागरिक बडापत्रका तत्त्वहरू हुन्। नागरिक बडापत्रको तत्त्व भनेको नागरिक बडापत्रमा जे कुरा आवश्यक पर्ने हुन् तिनै एलिमेन्ट्स, कम्पोनेन्ट्सहरू नै त्यसका तत्त्व हुन्। अवस्था र व्यवस्थामा के फरक हो? ओके, व्यवस्था भनेको गरिएका, अवस्था भनेको देखिएका। अवस्थामा समस्या पनि हुन्छन्, व्यवस्थामा भएका राज्यले बनाएका। जस्तो व्यवस्थामा नीति हुन्छ, संगठन हुन्छ, काम गर्ने संरचना हुन्छ, कानुन हुन्छ। व्यवस्थामा के हुन्छ, त्यति हुँदाहुँदै पनि यस्तो देखियो। अवस्थामा के हुन्छ, सबै छ, नभएको, देखिएको अथवा भएको, रहेको। कानुन छ, काम भएको छैन। संगठन संरचना छ, चल्दैन। नेटवर्किङ छ, नेटै चल्दैन। डिजिटल प्रविधि मैत्री सेवा भनेका छौँ, तर त्यो डिजिटल प्रविधि मैत्री सेवामा नागरिकको पहुँचै छैन। हो, त्यो चाहिँ अवस्था हो। सर, सीमावलोकन भनेको के हो? सीमावलोकन गर्नुहोस् भनेको विवेचना नै गर्नुहोस् भन्न खोजेको। सीमावलोकन देखिएको अवस्थालाई तपाईले विश्लेषण गर्नु। अब तपाईलाई यसो गर्नुपर्छ। मेरो कुरा सुन्नुहोस्, कम्तीमा पनि तपाईलाई मैले 12 मैले लास्ट इयर चाहिँ एउटा बनाएकै थिएँ फर्मेट पढाइ गरेर साथीहरूलाई चाहिँ फेस टु फेस पढाउँदा मैले 14 बुलेट निकालेको थिएँ। अथवा त्यसको विकासक्रम भने के लेख्ने, अवधारणा भने के लेख्ने। सुन्नुहोस् है, विकासक्रम भने के लेख्ने, अवधारणा भने के लेख्ने, विवेचना भने के लेख्ने, समीक्षा भने के लेख्ने, विश्लेषण गर्नुहोस् भने के लेख्ने, समाधान र सुझाव दिनुहोस् भने के लेख्ने, अनि त्यसपछि चुनौती र समस्या भन्नु भने के लेख्ने भनेर कतिपय कुराहरू यस्तै। अनि आवश्यकता, औचित्य, महत्त्व भनौँ भने के लेख्ने, हैन। और यस्ता विषयवस्तुको बारेमा कम्तीमा पनि 12-15 वटा त्यस्तो बुलेट हुन्छन्। तपाईले शेयर गर्दै जाउँला अथवा चाहिँ कुनै क्लासमा यसको बारेमा डिटेल चाहिँ भनौँला। ओके, अब हामी लगभग मैले सबैको जिज्ञासा सकियो होला भन्ने अपेक्षा गर्यौँ हामीले। हाम्रो सेसन अर्को 5:30 बजीबाट अर्को पनि सेसन भएको हुँदा आजको लागि प्रश्न उत्तर सेसन यति नै गऱ्यौँ। र एउटा दुईवटा प्रश्न म युट्युबबाट लिन चाहे हजुर, सरलाई समय छ भने। दुईवटा प्रश्न सरीमा उत्तरको अपेक्षा गरेँ मैले। युट्युबमा प्रश्न एउटा चाहिँ यो योजना र आयोजनाको छनौट भनेको के हो सर भनेर सोध्नु भएको छ कौशल जयसवालजीले। ओके, योजना भनेको विस्तृत रूपमा ठुलो हुन्छ, आयोजना भनेको योजनाको सानो पार्ट चाहिँ हो। योजनाको छनौट भनेको त विस्तृत रूपमा गरिन्छ। जस्तो 15औं योजना गर्दाखेरि हामीले चाहिँ के गर्यौं भने यो राष्ट्रव्यापी रूपमा गर्यौं योजना। आयोजना भनेको योजनाको सानो पार्ट भएको हुनाले सानो इकाइमा, क्षेत्रमा, समुदायमा अथवा कुनै चाहिँ एरियामा मात्रै गर्ने गरिन्छ। ओके, अर्को इन्द्र बमजलजीले लेख्नु भएको छ, व्हाट इज द डिफरेन्स बिट्विन इफेक्टिभ एन्ड इफिसिएन्ट गभर्नेन्स अकर्डिङ टु गभर्नेन्स थ्योरी भनेर भन्नु भएको छ चाहिँ। ओके, इफेक्टिभ एन्ड इफिसिएन्सी। इफेक्टिभ र इफिसिएन्सी भनेको प्रभावकारी, इफेक्टिभ भनेको कार्यात्मक रूपमा भनेको कुनै पनि काम गर्दाखेरि त्यसले देखाउने परफर्मेन्स इफेक्टिभ हुन्छ। इफिसिएन्सी हुनको निम्ति त्यसले गरेका क्रियाकलापको औचित्य साबित भएको हुन्छ। त्यसकारण चाहिँ हामीले प्राय गरेर इकोनोमी इफिसिएन्सी एन्ड इफेक्टिभनेस भयो कि भएन भनेर हेर्नुको अर्थ भनेको त्यसको प्रभावकारिता, औचित्य र सान्दर्भिकता छ कि छैन भनेर चाहिँ हेर्ने गरिन्छ। ओके, अर्को प्रश्न यहाँ छ, यो क्वेसन नम्बर 5 को बारेमा के भन्नुभएको नि मलाई अलिकति उहाँले लेख्नु भएको अलिक बुझिनँ मैले। कला पोखरेलजीले सोध्नु भएको, मौलिक हक र कर्तव्य नागरिक अधिकारको गर्न
आवश्यक छ वा छैन, यो संरक्षण गर्न आवश्यक छ वा छैन भनेकोमा के आन्सर दिने भनेर भन्नुभएको रहेछ। यो मौलिक हक र मौलिक हक र कर्तव्य नागरिक अधिकारको संरक्षण। ओके, त्यो सन्दर्भमा म यसमा अलिकति तपाईँको प्रश्न अलिकति खुलेन, त्यही पनि मैले तपाईँको प्रश्नको कति बुझ्छु। तपाईँले भनेको मौलिक हक भनेको छुट्टै पाटो हो, अनि राज्यका निर्देशक सिद्धान्त भनेको छुट्टै हो, र नागरिक कर्तव्य भनेको पनि छुट्टै हो। जस्तो मौलिक हक भनेको राज्यले आम नागरिक वा जनतालाई दिने अधिकारको सुनिश्चितता हो भने, कर्तव्य भनेको नागरिकका कर्तव्य भनेको संविधानले नागरिकलाई राज्यप्रति कर्तव्य बनाउन भनेपछि नागरिकले राज्यप्रति गर्ने व्यवहार, राज्यप्रति गर्ने उत्तरदायित्व, जिम्मेवारी कर्तव्य हो। मौलिक हक भनेको त नागरिकलाई सुनिश्चित र सुरक्षित गराउन राज्यले नागरिकलाई दिने अधिकार। ओके, अर्को एउटा दुईटा प्रश्न लिन्छु। अन्तिम प्रश्न, कानुनी संविधानवाद र राजनीतिक संविधानवादमा के फरक छ भनेर सोध्नु भएको छ। कानुनी संविधान, राजनीतिक संविधानवाद त मैले भने संसदीय प्रक्रियामा राजनीतिक नीति निर्णयको कुरामा त्यसले चाहिँ सर्वेसर्वा अथवा चाहिँ सुप्रिमेसी अफ द पार्लियामेन्टको अवस्थाले अथवा नीति बनाउँदा इलेक्टेड बडीले राजनीतिक इस्युलाई गराउँछ भने त्यसलाई चाहिँ राजनीतिक संविधानवाद भनिन्छ। कानुनी संविधान भनेको फेरि कहिलेकाहीँ के हुन्छ भने पार्लियामेन्ट सिस्टममा नमानेर कानुन बनाइयो, तर कानुनलाई चाहिँ सबैभन्दा माथि राखियो, सबैले पार्लियामेन्टले मात्रै कानुन बनाउँछ भन्ने हुँदैन हो। र त्यस्तो चाहिँ कानुनलाई मात्रै आधार मान्नु चाहिँ त्यो चाहिँ कानुनी सुप्रिमेसी हो। ओके, अब अन्तिम प्रश्नमा चाहिँ लिन्छु। कृष्णबहादुर खत्रीजीले सोध्नु भएको प्रश्न, चोइस, भोइस एन्ड राइट कुन संविधानवाद अन्तर्गत पर्छ भनेर सोध्नु भएको रहेछ। ओके, राइट, चोइस, भोइस एन्ड एक्सेस तपाईँ हजुर, भोइस एन्ड एक्सेस भनेको कुन संविधानवाद भनेको यो सबैमा राजनीतिक अधिकार राजनीतिक संविधानवादमा पर्यो। आर्थिक अधिकार प्राप्त गर्नु, स्रोत र साधनमा तपाईँको पहुँच प्राप्त गर्नु, त्यो चाहिँ आर्थिक संविधानवादमा पर्यो। तपाईँका धर्म संस्कृतिको संरक्षण भएर सामाजिक हक र अधिकार प्राप्त गर्नु फेरि त्यो सामाजिक सांस्कृतिक संविधानवादमा पर्यो। एउटैमा पर्छ भन्ने होइन, तपाईँ कुन तरिकाले के को एक्सेस। कहिलेकाहीँ लाग्न सक्छ स्वास्थ्यमा तपाईँको पहुँच छ तर चाहिँ स्रोत र साधनमा तपाईँको पहुँच नहुन सक्छ। राजनीतिमा तपाईँले पहुँच प्राप्त गर्नु भएको छ तर समाजमा तपाईँको चाहिँ अपनत्व स्वामित्व छैन, त्यहाँ पहुँच पाउनु भएको छैन भनेपछि एउटामा पर्छ होइन कि हामीले खोजेको सबैमा हो। राइट, चोइस, भोइस एन्ड एक्सेस टु अल सबैमा हो। ओके, थ्याङ्क यू सर। सबैको प्रश्नको उत्तर सक्यो। कतै साथीले केही सोध्नु भएको छ भने हेरेँ मैले, तर सबैको सक्यो होला। एउटा कुरा हाम्रो साथीले कानुनी संविधानको बारेमा अझै कन्फ्युजन, कोही संविधान भन्नु भने म अझै एउटा शब्द भन्छु। कानुनी संविधानले मूलतः सरकारलाई अदालती प्रक्रियाबाट कानुनको कार्यान्वयनको अधिकारमा सीमित गर्दछ भनेपछि अदालतलाई चाहिँ सर्वेसर्वा बनाएर अथवा अदालती प्रक्रियालाई मान्नु चाहिँ कानुनी संविधानवाद। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। ल, सबै साथीलाई धेरै धेरै धन्यवाद र जाँदै सरलाई धेरै धेरै थ्याङ्क यू सो मच सर, यो प्रश्नको लागि र प्रश्नको उत्तरको लागि सरको एकदमै राम्रो महत्त्वपूर्ण सहयोग पाइएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। ओके, हस् ल, धन्यवाद। थ्याङ्क यू हजुर। र यति भन्दै आजको यो सेसन सकिएको छ। जाँदै तपाईँलाई जानकारी गराउँछु कि अब हाम्रो राति 8 बजे, आज राति 8 बजे न्याय सेवाको तेस्रो पत्र समसामयिक कानुनको प्रश्नोत्तर सेसन राखिएको छ र त्यो प्रश्न दिउँसै हामीले फेसबुक पेजमा पोस्ट गरेको छु र एकचोटि त्यहाँ खण्ड ग र घ मात्रै आएको थियो, त्यो मैले एडिट गरेर फेरि मैले खण्ड क ख सबै राखेको छु। एकपटक प्रश्न हेर्नुहोला न्याय सेवाका साथीहरूले। र न्याय सेवाको क्लास चाहिँ आगामी हप्ता सोमबारबाट सुरु हुँदैछ। सोमबार बिहान 6:30 बजे अन्तर्क्रिया कक्षा रहेको जानकारी गराए र त्यो सँगसँगै भोलि आइतबार बिहान 6:30 बजे सेकेन्ड पेपरको क्लास छ। भोलि आइतबार बेलुका 6 बजेबाट चौथो पेपरको क्लास छ र यसै गरिकन भोलि आइतबार बेलुका 5:30 बजेबाट परराष्ट्र सेवाको क्लास छ। परराष्ट्र सेवाको एक्स्ट्रा पेपर 1 र एक्स्ट्रा पेपर 2 को अन्तर्क्रिया कक्षा भने अहिले 5:30 बजे हुँदैछ। त्यसको मिटिङ आइडी र पासवर्ड चाहिँ मैले फेसबुक पेजमा राखेको छु, त्यहाँ हेरेर तपाईँ कोही साथीहरू परराष्ट्रको अन्तर्क्रिया कक्षा लिन चाहनुहुन्छ भने कृपया जोइन गर्न सक्नुहुन्छ। रेडमी नोट लेख्नु भएको साथीले वाला साथीको प्रश्न अब सोध्न अलि सकियो। योजना र बजेट बिचको अन्तर सम्बन्ध भन्ने सोध्नु भएको छ। यो सर गइसक्नु भएको छ र अब यो नेक्स्ट उसमा चाहिँ राख्छौँ ल, यो प्रश्नको उत्तर चाहिँ हामी अर्को सेसनमा राख्छौँ। अर्को हप्ता शनिबारमा चाहिँ फेरि प्रश्नोत्तर सेसन राख्छौँ नै, त्यसमा पुनः सोध्नु पर्ला सर। यसको लागि सर म्याडम को हुनुहुन्थ्यो, थ्याङ्क यू। र यो उसको लागि ढिला पनि भयो र हामी यति नै गऱ्यौँ आजलाई। थ्याङ्क यू सो मच सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जुट्नुभयो र यसरी प्रश्नको उत्तरमा सहभागी हुनुभयो र सबैलाई अनुरोध छ यो खाली समयकोमा चाहिँ राम्रो सदुपयोग गर्नुहोस् र लगनशीलता अध्ययन निरन्तर गर्नुहोस्।
घरमा कम्तीमा आफ्नो घन्टा जति पावर पढ्नुहुन्थ्यो कम्तीमा चाहिँ आफूले पढ्ने समय चाहिँ निर्धारित समय हरेक दिन जसो दैनिक रूपमा नछुटाइकन नियमित रूपमा पढ्ने बानीको विकास गर्नुहोस्। आई होप हाम्रो यो क्लासहरूले पक्कै पनि तपाईँलाई हेल्प भइरहेको होला भन्ने अपेक्षा गरेको छु र कस्तो हेल्प भइरहेको छ बेला बेलामा सुझाव पनि दिँदै गर्नु होला र तर अनिवार्य चाहिँ तपाईँलाई प्रश्न कम्तीमा 3 मिनेट अगाडि नै प्रश्न मैले राखेको हुन्छु। कृपया तपाईँहरू तयार भइदिनु होला। हाम्रो फेसबुक पेजमा प्रश्न यति बजी आउने भनेको हुन्छु मैले। इक्जाम समय भनेको तपाईँहरूलाई फेसबुक पेजमा प्रश्न आउने हो र अनि फिडब्याक क्लास भने त्यसपछि त्यसको क्वेसन आन्सर डिस्कसन क्लास हुने हो। कहिलेकाहीँ 15-20 मिनट आधी घन्टा ढिलो भयो भने हामी त्यही अनुसार चाहिँ टाइम मिलाएर आधी घन्टा ढिलो नै त्यति नै आवर ढिलो नै हामी के गर्छौँ त फिडब्याक क्लास गर्छौँ। सो तपाईँहरूले प्रश्न चाहिँ पाइसके पछाडि हाम्रो सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई प्रश्नको उत्तर हातले लेखिदिन अनुरोध गर्छु। दिमागमा लेखिदिने होइन, हातले सेतो कपीमा अनिवार्य लेखिदिनुहोस् कालो मसीले। यति भयो भनेदेखि चाहिँ तपाईँले लेखेको र पढिराखेको कुरा सार्थक हुन्छ भन्ने मैले ठानेको छु। नत्र मनमा चाहिँ एकदम जाने जस्तो अनुभूत हुन्छ तर लेख्दाखेरि चाहिँ फेरि नलेखेको नजानेको जस्तो चाहिँ भइरहेको हुन्छ। त्यही कारणले त्यो मनमा जानेको कुराले हुँदैन, चाहिँ साँच्चीकै जान्नै पर्छ। जानेको कुरा लेख्नै सक्नुपर्छ। लेख्न सक्नुभयो भने चाहिँ जान्नुभयो, लेख्न सक्नु भएन मनमै राख्नुभयो भने जानिएको भन्ने त्यो कुरा चाहिँ साबित भएन। किनभने निजामती कर्मचारी, निजामती सेवा भनेको तपाईँहरूको जुन कम्पिटिटिभ इक्जाम छ त्यो भनेको के हो त भन्दा चाहिँ आफ्नो सबै चाहिँ योग्यता, क्षमता अनि आफ्नो बुद्धिमत्ता, आफ्नो चाहिँ विद्वता प्रदर्शन गरेर अरूभन्दा अब्बल छु भनेर साबित गर्ने परीक्षा नै लोकसेवाको परीक्षा हो। यसमा तपाईँले दिमागमा मात्रै राखेर हुँदैन, त्यो लेखेर पनि तपाईँले अरूलाई प्रमाणित गर्नुपर्छ। सो अनिवार्य लेख्ने बानीको विकास गर्नुहोला। प्रश्न लेख्दा सजिलो देखिन्छ, कन्टेन्ट लेख्दाखेरि 4-5 लाइनभन्दा बढी लेख्न खासै आउँदैन। कलमले पनि खासै कलममा चाहिँ मसिसकेको जस्तो अनुभूत हुन्छ तपाईँलाई, तर वास्तवमा कलममा चाहिँ मसी फेरि टन्नै हुन्छ। त्यो दिमागले जाने पनि हातले नलेखिदिएको अवस्था हो। त्यो लेख्नै बनाउनुपर्छ र त्यही कारणले त्यसको लागि अभ्यास धेरै गर्नुपर्छ, यो जरुरी छ। यति अनुरोध सबै सहभागीहरूलाई गरेँ। युट्युबमा जोडिनु भएका सबै साथीलाई थ्याङ्क यू भेरी मच, धन्यवाद। यहाँ चाहिँ एकजना पासवानजीले सेन्डी पासवानजीले प्रश्न सोध्नु भएको थियो। इङ्ग्लिसमा लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। इङ्ग्लिसमा लेख्न मिल्छ, नेपालीमा लेख्न मिल्छ, इङ्ग्लिस वा नेपाली दुवै भाषामा पनि लेख्न मिल्छ। एउटा प्रश्न नेपालीमा, एउटा प्रश्नको उत्तर चाहिँ इङ्ग्लिसमा पनि लेख्न मिल्छ र यो गत वर्षको सम्मको चेन्ज थियो। अबको आगामी वर्षमा के गर्छ त्यसको चाहिँ फेरि हेरौँला। इङ्ग्लिस र नेपाली वा दुवै भाषामा भनेको छ। र अब अन्य प्रश्नहरू सुरेन्द्रजीले सोध्नुभएको प्रश्न लगायत अन्य साथीले सोध्नुभएको प्रश्नको चाहिँ उत्तर आज सरले हामी समय सकेको हुँदा बिदा गऱ्यौँ। अर्को हप्ता पुनः हामी यसमा भेट्छौँ। थ्याङ्क यू अल। राज परिवारजीलाई पनि थ्याङ्क यू। सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू अल। र यहाँ नासुको सेकेन्ड प्रोको क्लास हुनुभएको छ। नासुको सेकेन्ड प्रो क्लास भोलि आइतबार बेलुका 5:30 बजे एउटा नयाँ क्लास छ। हस्, हाम्रो यस्तै तयारी क्लास सम्बन्धी जानकारी लिनको लागि हाम्रो सिडिएफ नेपालको फेसबुक पेज हेरेर नबिर्सिनु होला। सिडिएफ नेपालको फेसबुक पेज सिडिएफ नेपाल तथा सिडिएफ नेपाल लोकसेवा तयारी कक्षा, वेबसाइट www.sidefnepal.com.np र नियमित रूपमा हाम्रा कक्षाहरूमा सहभागिता तपाईँहरूको होस्। यति चाहिँ सबैलाई अनुरोध गरेँ। थ्याङ्क यू अल। सबैलाई धन्यवाद। परीक्षाहरू कृपया नछुटाउनु होला। थ्याङ्क यू सबैजना, धन्यवाद। शुभ समय, टेक केयर।